नमस्कार नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू र हामीलाई एनपी मिडियाबाट र सँगसँगै सोसियोलोजिकल कन्फरेन्सको फेसबुक पेजबाट लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म आरबी अधिकारी आज यो कार्यक्रम मोडरेट गर्न गइरहेको छु। हामीले विशेषतः एकाडेमिक साथीहरूको पहलमा विशेष गरी त्रिभुवन युनिभर्सिटीबाट पीएचडी गरिराख्नुभएका साथीहरूको पहलमा विविध छलफलहरू चाहिँ यसै गरी चलाउने गरिरहेका छौँ र विशेषतः हामी हप्तामा एकचोटि र कतिपय अवस्थामा हामी 2-3 चोटि पनि यसरी जोडिने गर्दछौँ। र आज हामीले आजको वक्ताको रूपमा डाक्टर रामहरि लामिछाने सर हामीसँग हुनुहुन्छ। मैले उहाँको परिचय दिनुभन्दा अगाडि आजको कार्यक्रमको विषयवस्तु विशेषतः आज हामीले रिसर्च डिजाइनको बारेमा आज छलफल गरिरहेका छौँ। वेबिनार अन रिसर्च डिजाइन भनेर सम्पूर्ण एकाडेमिक साथीहरू जसले रिसर्च गरिराख्नु भएको छ अथवा रिसर्चमा इन्ट्रेस्ट छ उहाँहरूको लागि आजको कार्यक्रम पक्कै पनि लाभदायक हुनेछ। र डाक्टर रामहरि लामिछानेको मैले छोटो परिचय राख्न चाहन्छु। उहाँ चाहिँ फर्स्ट नेपाली एन्ड 11th डाइरेक्टर जेनरल अफ सीपीएससी, यो चाहिँ कोलम्बो प्लानको स्टाफ कलेज। र यो उहाँ चाहिँ विशेषतः एकाडेमिक सेक्टरको एकदमै प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ र उहाँले काठमाडौँ युनिभर्सिटीबाट एजुकेसन लिडरसिपमा आफ्नो पीएचडी एमफिल सिधाइसक्नु भएको छ। त्यसै गरी चाहिँ विभिन्न अन्तर्राष्ट्रिय युनिभर्सिटीहरू विशेषतः युएसए को फुल ब्राइट स्कलरसिपमा पनि उहाँले चाहिँ आफ्नो अध्ययन सिधाइसक्नु भएको छ। त्यसै गरी थुप्रै खालका अवार्डहरू पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। साथै एकाडेमिक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ र विविध मिडियाहरूमा उहाँको एकाडेमिक छलफल हामीले सुन्ने गर्छौँ र दैनिक जसो उहाँले सीपीएससी को वेबिनार सञ्चालन गर्नुहुन्छ र एसिया पेसिफिकका सम्पूर्ण एकाडेमिक व्यक्तित्वहरूलाई उहाँले आफ्नो ज्ञान पनि राख्नु भएको छ। मैले स्वागत गर्न चाहन्छु डाक्टर रामहरि लामिछाने सरलाई। स्वागत छ सर। नमस्कार सबैलाई, धन्यवाद। त्यसै गरी हामीसँग आज उपस्थित हुनुहुन्छ हाम्रो सोसियोलोजीबाट त्रिभुवन युनिभर्सिटी अन्तर्गत ह्युमेनिटिज एन्ड सोसल साइन्स अन्तर्गत पीएचडी गरिराख्नुभएका साथीहरू। म आफै पनि त्यसको एउटा पार्टिसिपेन्ट हुँ अथवा रिसर्चर हुँ र मैले यहाँ देखिरहेको छु जगदीश ओली सर हुनुहुन्छ। कृपया जगदीश ओली सर यहाँले आफ्नो नाम अनि आफ्नो रिसर्च एरिया पनि बताइदिनु होला। नमस्कार, म जगदीश ओली। हामी जति अहिले पार्टिसिपेन्ट छौँ यहाँ हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पोस्ट बेस्ड पीएचडीको स्टुडेन्टहरू हौँ। म पेसाले प्राध्यापन गर्छु। मेरो कार्यक्षेत्र कार्यस्थल पद्मकन्या बहुमुखी क्याम्पस बागबजार हो। म विगत 18 वर्षदेखि त्यहाँ पढाइराखेको छु। अहिले हामी सबैजना विद्यार्थी भएर यहाँ प्रस्तुत भइरहेका छौँ। धन्यवाद। त्यसै गरी हामीसँग राजु सर हुनुहुन्छ। राजु सर कृपया यहाँले आफ्नो परिचय र आफ्नो रिसर्च एरिया थोरै जानकारी गराइदिनु होला। थ्याङ्क यू आरबी सर। नमस्कार, म राजु विश्वकर्मा। म पनि अहिले सोसियोलोजी डिपार्टमेन्ट अन्तर्गत चाहिँ नि मेरो रिसर्च एरिया चाहिँ म चाहिँ एजुकेसन प्र्याक्टिसनर पनि हो र म अहिले चिल्ड्रेन अफ द माउन्टेन भन्ने एउटा सानो अर्गनाइजेसनमा त्यहाँ काम गरिरहेको छु। विशेष गरी म चाहिँ नि स्कुलमा क्वालिटी एजुकेसन इम्प्रुभमेन्ट सम्बन्धी काम गरिरहेको छु र मेरो रिसर्च एरिया चाहिँ किन बालबालिकाहरूले अथवा के चाहिँ सामाजिक सोसियल फ्याक्टर्सहरूले बालबालिकाहरूलाई सिक्न चाहिँ अवरोध गरिरहेछन् अथवा बालबालिका सिक्नलाई किन उनीहरूको स्ल्यागनेस भइरहेको छ यत्रो रिसोर्सका बावजुद यत्रो चाहिँ सहयोगको बावजुद पनि भन्ने मैले चाहिँ त्यो एउटा चाहिँ त्यो प्रब्लम चिल्ड्रेन्सको लर्निङ स्किल रिडिङ स्किल सम्बन्धी प्रब्लममा सोसियल इम्प्याक्ट सोसियल ब्यारियर्स सम्बन्धी चाहिँ मैले चाहिँ रिसर्च गर्न खोजिरहेको छु। हस्, धन्यवाद। त्यसै गरी हामीसँग लीलानाथ दाल सर हुनुहुन्छ। कृपया सर आफ्नो छोटो परिचय राखिदिनु होला। सर सबैलाई नमस्कार, म लीलानाथ दाल। म चाहिँ सरकारी सेवामा आबद्ध छु
अहिले चाहिँ मैले रिसर्च गर्न खोजेको टपिक चाहिँ यो ल्यान्ड रिफर्म पोलिसीहरू कति इम्प्लिमेन्टेड भयो, पोलिसी र प्र्याक्टिस बिच चाहिँ कतिको ग्याप छ भन्ने विषयमा चाहिँ मैले यो अध्ययन गरिराखेको छु, गर्न खोज्दैछु। अरू चाहिँ अब सँगै हामी चाहिँ यो कोर्स बेस पिएचडीको चाहिँ फर्स्ट ब्याचै हो। अहिले मैले धेरै सरहरू जो देखिरहेको छु चाहिँ हामी एउटै चाहिँ ब्याचका साथीहरू हौँ। धन्यवाद। धन्यवाद सर। अनिश कुमार सर, अनिश सर कृपया आफ्नो परिचय। हजुर सर, सुन्नुहुन्छ? सुन्नु भएको छ? हजुर सर, सुनिरहेछु सर। सुन्नु भएको छ है? सर नमस्कार सबैजनालाई, साथीहरूलाई। धेरै समयपछि यसरी लाइभमा चाहिँ देख्न पाएँ है। अनि म चाहिँ अनिश कुमार थपर, मेरो घर दोलखा हो। अनि मेरो अध्ययनको विषय चाहिँ ह्युमन डेभलपमेन्ट हो। अहिले चाहिँ पिएचडीमा चाहिँ सोसल मुभमेन्टतिर अलिकति एट्र्याक्ट भएँ। अनि त्यही सोसल मुभमेन्टमा मैले चाहिँ सिन्थेसिस पेपर पनि तयार पारेको थिएँ। तर अब फेरि यो सोसल मुभमेन्टलाई पनि अलिकति ह्युमन राइट्सतिर चाहिँ अलिकति मोडिफाई गरौँ कि भन्ने सोचमा छु। हस्, धन्यवाद। दोलखाको कुन गाउँ हो सर? मेरो यो घ्याङ सुकाठोकर पर्छ। सुकाठोकर सर। ए, मेलुङसँग है? हजुर सर, अहिले चाहिँ मेलुङ म जिरीमा 7 वर्ष काम गरेको, त्यही भएर मलाई दोलखाको सबै थाहा छ। सर खुसी लाग्यो, एकदम राम्रो ठाउँ भन्थ्यो जिरी त। थ्याङ्क यू सर। अनिश सर, अब म राज थापा सरलाई आग्रह गर्छु आफ्नो परिचयका लागि। सरलाई र सबैजना साथीहरूलाई नमस्कार। म राज थापा, म पनि पिएचडी फर्स्ट ब्याच सोसियोलोजी नै हो। र मेरो चाहिँ अहिले गर्न लागिरहेको मैले चाहिँ मेरो रिसर्च एरिया चाहिँ इनर्जीले चाहिँ डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्टमा नेपालको कसरी चाहिँ नि भूमिका खेल्न सक्छ अथवा खेलिरहेको छ भन्ने मैले खोज गरिरहेको छु सर। थ्याङ्क यू राज सर। म इन्दिरा म्यामलाई आग्रह गर्छु। इन्दिरा अधिकारी म्याम प्लिज। नमस्कार सर, सबै साथीहरूलाई। म इन्दिरा अधिकारी, म चाहिँ चितवन हो मेरो घर चाहिँ। म पनि सरहरूसँगै अहिले साथीहरूसँगै म पिएचडी गर्दैछु, स्कलर नै हो। र मैले चाहिँ अहिले गर्न लागेको एरिया भनेको म नर्सिङ ब्याकग्राउन्ड पनि भएको भएर मेरो सोसियो कल्चरल फ्याक्टरले चाहिँ कसरी म्याटर्नल हेल्थलाई चाहिँ एफेक्ट गर्छ भन्ने कुरा मैले केही कम्पोनेन्ट लिएर चाहिँ मैले त्यसको बारेमा गर्न गइरहेको छु सर। थ्याङ्क यू। थ्याङ्क यू। त्यसै गरी हामीसँग प्रीत सर हुनुहुन्छ। प्रीत विष्ट सर, कृपया आफ्नो परिचय दिदिनु होला। सर नमस्कार। आजको प्रमुख अतिथि, आजका वक्ता रामहरि लामिछाने सरलाई पनि नमस्कार र सम्पूर्ण साथीहरूलाई नमस्कार। म प्रीतबहादुर विष्ट, मेरो घर कञ्चनपुरमा पर्छ र म अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा पढाउँछु पनि। र मेरो अहिलेको रिसर्चको टपिक भनेको नेपाल भारत सिमानामा जनस्तरको सम्बन्ध भनेर त्यो टपिकमा मैले चाहिँ रिसर्च गर्न खोजिरहेको छु। थ्याङ्क यू। हामीसँग मिडियाका साथी पनि हुनुहुन्छ। अमितजी, छोटोमा आफ्नो परिचय दिनुहोस्। यहाँले हामीलाई लाइभ हेर्नुहुन्छ। थ्याङ्क यू अमितजी, थ्याङ्क यू। त्यसै गरी मैले आफ्नो परिचय दिइसकेको छु। म आरबी अधिकारी। म पनि साथीहरू जस्तै टियुबाट फर्स्ट ब्याच कोर्स बेस फर्स्ट ब्याच पिएचडी गर्ने विद्यार्थीहरू मध्ये म पनि हामीसँगै गरिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई पनि हार्दिक नमस्कार। र विशेषतः आजको प्रमुख वक्ता हामीसँग डाक्टर रामहरि लामिछाने हुनुहुन्छ। मैले उहाँको परिचय अघि नै दिइसकेको छु। असाध्यै प्रबुद्ध व्यक्तित्व, असाध्यै डाइनामिक व्यक्तित्व हुनुहुन्छ। उहाँको अनुभव हाम्रो लागि पक्कै पनि एकदमै उपयोगी हुनेछ र हाम्रो लागि मात्र नभइकन हामीलाई हेर्नुहुने सम्पूर्ण एनपी मिडियाबाट र सोसियोलोजी कन्फरेन्सको पेजबाट पनि हामीलाई हेर्नुहुने सम्पूर्ण रिसर्चर एकाडेमिक व्यक्तित्वहरूलाई पनि पक्कै लाभदायक हुनेछ। अब मैले ढिला नगरिकन रामहरि सरलाई अबको समयका लागि आग्रह गर्दछु। प्लिज डाक्टर रामहरि लामिछाने। हस्, धन्यवाद आरबीजी। उहाँ मेरो एकदम अनन्य मित्र हो।
र अब यहाँ सबै सर म्याडमहरूलाई नमस्कार। वास्तवमा एकदम खुसी लाग्यो किनभने तपाईँहरूको यो उसलाई म प्राय जस्तो यस्तो एकाडेमिक उसमा चाहिँ म भोलिन्टियरली नै कसैले केही रिक्वेस्ट गर्दा इन्स्ट्यान्टली ओके भन्ने गर्छु, किनभने जति हामीले यो नलेज ज्ञान भन्ने कुरा चाहिँ जति सेयर गर्यो त्यति प्राप्त हुन्छ होइन। जस्तो संस्कृतमा भन्छ नि यो विद्या भने चाहिँ जति विनय गर्यो त्यति आर्जन हुने हो होइन। त्यही भएर नि यो सेयरिङ गर्दा, किनभने मैले सेयर गर्दा मैले जाने कुरा यहाँहरूलाई भन्नुहुन्छ, यहाँहरूको कुरा मैले सिक्न पाउँछु। दिस इज अ टु वे ट्राफिक होइन। द्याट्स वाइ दिस इज भेरी इम्पोर्टेन्ट। हामीले यस्तो खालको गर्नुपर्छ, यो कल्चर हामीले डेभलप गर्नुपर्छ, किनभने एटलिस्ट महिनामा 2-3 दिन चाहिँ कुनै ज्ञान कुनै लर्निङलाई सेयरिङ गर्यो भने अलिकति मनमा शान्ति पनि हुन्छ। नभए हामी सधैँ दौडिरहेको हुन्छौँ, सधैँ भौतारिरहेको हुन्छौँ। अफिसको गाडी छुट्यो, अफिसको काम छुट्यो, आज मलाई यति भत्ता आएन अथवा यति कमाइ भएन, बिजनेसमा यति घाटा लाग्यो, यो सबै तनाव दिने कुराहरू होइन। त्यस कारण दिस इज अ भेरी इम्पोर्टेन्ट फोरम। थ्याङ्क यू। अब मुख्य कुरा चाहिँ यहाँ रिसर्च यहाँहरू गर्दै हुनुहुन्छ रिसर्च, एउटा यु आर द रिसर्च स्कलर। वास्तवमा पिएचडी पढ्दैछु भनेर कहिले नि भन्नुहुन्न, भन्छ के पिएचडी पढ्दै गर्ने अथवा पिएचडी भने स्टुडेन्ट होइन। पिएचडी मैले चाहिँ पिएचडीको एउटा चाहिँ अध्ययन पिएचडीको चाहिँ बारेमा मैले अब रिसर्च गर्दैछु। आई एम ए स्कलर, जस्तो अघि इन्दिराजीले भन्नुभयो नि। त्यस कारण पिएचडी भन्ने कुरा पढ्ने होइन, पिएचडी भन्ने कुरा मन्थन गर्ने, निचोड निकाल्ने। द्याट्स वाइ टोटल्ली रिसर्च। र यहाँहरूको जुन मैले सुने विभिन्न सेक्टर्समा, अब जस्तो लाइन रिफर्म पोलिसीदेखि लिएर बोर्डर्सको दुईटा छिमेकी बिचको भिलेजर्स जस्तो, अब उहाँले हाम्रो विष्टजीले चाहिँ अब कञ्चनपुरको भएर होला, अब गड्डा चौकीमा चाहिँ इन्डियन र नेपालीको झगडा, दोधारा चाँदनीको पुलमा झगडा, त्यहाँ चाहिँ हाउ टु डेभलप होइन हार्मोनी, त्यहाँ कसरी चाहिँ हार्मोनी डेभलप हुन्छ, वाट आर द डिफ्रेन्ट फ्याक्टर्स, पुलिसले त्यसलाई पुलिस चाहिँ हिन्डरिङ फ्याक्टर हो कि सपोर्टिङ फ्याक्टर हो त भन्ने कुराहरू उहाँले त्यो रिसर्चमा गर्दै हुनुहुन्छ होइन। अब जस्तो अनि अथवा त्यहाँ के गर्ल्स ट्राफिकिङका कुराहरू हुन्छन्। गर्ल्स ट्राफिकिङले चाहिँ दुईटा छिमेकीको त्यो दुईटा गाउँलेको सम्बन्ध पो बढाएछ कि अथवा झगडा भएको छ। आई थिङ्क हि इज डुइङ द्याट टाइप अफ रिसर्च। र अब त्यो पाटोमा पहिलो कुरा चाहिँ मेरो एउटा अनुभवले, किनभने एउटा धेरै रिसर्चको विद्यार्थी म, अघि आरबीजीले भनिसक्नुभयो, मेरो चाहिँ अलिकति पढाइ ककटेल छ वास्तवमा। यहाँहरूलाई त्यो जानकारी पनि गरौँ। म सुरुमा जिरी टेक्निकल स्कुलमा जब गर्नुभन्दा पहिले म 14 वर्षको उमेरदेखि जब गरे मान्छे एउटा। दिस इज अल्सो पार्ट अफ यो अलिकति इन्ट्रेस्टिङ छ। यहाँहरू सबै म जस्ता मान्छे हो, हामी गाउँमा जन्मेको मान्छे, सबैले ठक्कर खा हुन्छ। 14 वर्षको उमेरमा जब गर्दाखेरि मैले एउटा सानो होटल लजमा चाहिँ टुरिस्ट गाइड, टोयलेट क्लिनर, हाउसकिपर, वेटर, एभ्रिथिङ, 5 कोठाको होटल थियो। सूर्यबहादुर थापा त्यो बेला त्यो होटलको गेस्ट हो। फेरि हेर्नुहोस्, त्यस्तो खालको गेस्टमा म चाहिँ सबै काम गर्थेँ। गाइडहरू शहीद गेटमा रिक्सावालले पनि छुट्याएको छ एउटा टुरिस्टलाई, राजदूत बसबाट टुरिस्टलाई हाल्दाखेरि। त्यहाँबाट करियर सुरु गर्दै गर्दै कृषि विकास बैङ्क, परिवार नियोजन, मित्तल एन्ड कम्पनी, यो अहिले श्री एयरलाइन्स चलाउने हाम्रो सुधीर मित्तल, कहाँ पनि मैले काम गरेँ 2 वर्ष। र म जिरी टेक्निकल स्कुलमा सुरुमा म एकाउन्ट फाइनेन्स अफिसर काम गरेँ, किनभने मेरो पहिलो डिग्री भनेको त्रिभुवन विश्वविद्यालयबाट एमबिए। मैले एमबिए गरेँ फाइनेन्स अफिसर। अनि मैले 2-3 वर्ष काम गरेपछि त्यहाँ एउटा अपर्च्युनिटी आयो। अनि मैले चाहिँ यो एकाउन्टिङ जब चाहिँ, किनभने टेक्निकल स्कुलमा काम गर्दाखेरि टिचिङ जब चाहिँ राम्रो लागेर, अनि मैले चाहिँ हाउ क्यान आई सिफ्ट माई ट्रान्सफर माई जब फ्रम एकाउन्टिङ, स्विचिङ गर्न मन लाग्यो मलाई। द्याट्स वाइ एउटा अपर्च्युनिटी आयो, मैले अप्लाई गरेँ, स्कलरसिप पाएँ। देन आई वेन्ट टु अस्ट्रेलिया। एमबिए पढिसकेपछि म कोही पनि जाँदैन, म एमबिए गरेको ठुलो मान्छे, मास्टर डिग्री गरे भनेर फुलान दिने छ नि हाम्रो चलन त। तर म चाहिँ एडभान्स डिप्लोमा 5औं लेभलको अस्ट्रेलियन क्वालिफिकेसन्सको एडभान्स डिप्लोमा अथवा पोस्ट भनौँ न इक्विभ्यालेन्ट टु एडभान्स डिप्लोमा भनेको हायर सर्टिफिकेसन कोर्स चाहिँ हस्पिटालिटी, होटल म्यानेजमेन्ट पढ्न गएँ। हेर्नुहोस्, किन भन्दा टिचर बन्नको लागि। अनि त्यो पढ्ने जाने बेलामा मैले जब अस्ट्रेलियामा त्यो होटल म्यानेजमेन्ट पढेँ, त्यहाँ पढ्दाखेरि हामीलाई जस्तो के भने, मैले यो रिसर्चसँग जोड्दैछु। अब हामीले काठमाडौँमा पढाउने चाहिँ बार भने के,
रक्सी भने के हामी हद्द गरे बोतल देखाइदिन्छौँ अनि त्यहाँ गर्छौँ। तर त्यहाँ मलाई एउटा अस्ट्रेलियाको नयाँ के लाग्यो भने उनीहरूले बार र लिक्विडको क्लास लियो अनि हामीलाई एउटा प्रोजेक्ट वर्क के दियो भने जम्मा हेर्नुहोस् 6 महिनाको त्यो लिक्विड सम्बन्धी 6 महिनाको मोड्युल थियो टोटल कोर्समा। उनीहरूले टिचरले जस्ट 2-3 दिन मात्रै कक्षाले क्लास लियो, त्यसपछि हामीलाई चाहिँ 10-12 वटा प्रोजेक्ट वर्क दियो। के दियो त भन्दाखेरि पहिलो चाहिँ अस्ट्रेलियाको एडिलेड सिटीमा कतिवटा बार छ र एटलिस्ट 3 वटा बारमा त्यो के अरे लिक्विड पसलमा भिजिट गरेर कुन कुन भेराइटीका रक्सीहरू राखेका छ, कति मूल्य पर्छ, मेड इन कहाँ हो अनि लिक्विडको क्वालिटी हेर्नुहोस् त। त्यस्तो असाइनमेन्ट देशी करिब 1 महिना लगाएर 3टा लिक्विडको त्यो स्टडी गर्दा यति जान्ने भइयो कि रक्सीको बारेमा। मैले भन्न खोजेँ रिसर्च बेस्ड एजुकेसन भने द्याट्स भेरी इम्पोर्टेन्ट हैन। अनि त्यो गरेर आएपछि म टिचर भएँ। देन म मुस्ताङमा काम गरेँ, त्यसपछि पोखरा टुरिज्म ट्रेनिङ सेन्टरमा प्रिन्सिपल भएँ, ग्रेजुअली चाहिँ अनि करियर गरेँ। त्यसपछि फेरि मैले अब पढ्न चाहिँ छोड्नु अनि काठमाडौँ विश्वविद्यालयमा एमफिल र पिएचडी मैले एजुकेसनल लिडरसिपमा गरेँ र त्यसपछि म यो स्विसको प्रोजेक्टमा अनि हाम्रो एडिबीको प्रोजेक्टहरू सिटिभिटीको काम गर्दै फेरि अनि मैले यो फुल ब्राइट हम्फ्रे फेलोसिपमा अप्लाई गरेर यो एजुकेसन्सको नम्बर 1 कलेज हो पीबडी कलेज भनेको भ्यान्डरबिल्ट युनिभर्सिटी टेनेसी युएसएमा छ। त्यहाँ चाहिँ मैले एजुकेसन प्लानिङ एन्ड पोलिसीमा रिसर्च प्रोफेसनल डिग्री गर्न गएँ र त्यहाँबाट पढेर आएपछि म धेरै ठाउँमा काम गरेँ र सिटिभिटीको मेम्बर सेक्रेटरी पनि भएँ। अनि मेम्बर सेक्रेटरीको लास्ट इयरमा अनि मैले यो जब पाएँ भएर इन्टरनेसनल एक्सपिरियन्सको लागि आई क्विट दि गभर्मेन्ट जब। आई सर्भ 26 इयर्स इन गभर्मेन्ट। त्यसपछि म अहिले यहाँ काम गर्दैछु। यो 5 वर्षको अपोइन्टमेन्ट हो। अहिले किन मैले यो जोडिरह भने हरेक काम, हरेक अध्ययन, हरेक रिसर्च चाहिँ इम्पोर्टेन्ट हुन्छ र मैले केहुमा रिसर्च गर्ने बेलामा हाम्रो के हुन्छ भने अहिले तपाईहरुलाई पनि त्यही कौतूहल हुन सक्छ। हामी के न यो संसारै हाँक्छौँ, हाम्रो रिसर्चले चाहिँ सोसियोलोजीमा हाम्रो रिसर्चले नै चेन्ज ल्याउँछ भन्ने भावनाबाट एकदम ठुलो टपिक ठान्छौँ के पहिला। तपाईले जब ब्रोड टपिक र ठुलो टपिक ठान्नु भने यु विल बी इन ट्र्याप। त्यसकारण जहिले पनि टपिक लिँदाखेरि भनौँ न एरिया ओके, जस्तो अघि उहाँले भन्नुभयो नि बोर्डरको चाहिँ रिलेसनसिपको चाहिँ बिट्विन कम्युनिटीको रिलेसनसिपको हेर्ने भन्नुभयो हो। अब त्यो रिलेसनसिपमा पनि तपाईले चाहिँ ब्रेकडाउन गर्नुहोस्। रिलेसनसिप त ब्रोड एरिया हो। अब रिलेसनसिपमा पनि के हेर्नुहुन्छ त त्यहाँ तपाईले चाहिँ कस्तो खालको अब ट्रेडसँग रिलेटेड रिलेसन हो कि सोसियल, जस्तो व्यापारीको कुराहरू हैन, सोसियल रिलेसनसिपलाई पनि तपाईले ब्रेकडाउन गर्नु पर्यो। अब रिलेसनसिप भनिदिनु भयो भने ज्यादै ब्रोड टपिक हो। त्यसकारण सुरुमा चाहिँ सबैलाई ब्रोड टपिक लिन मन लाग्छ। अब जस्तो अघि उहाँ लीला दाल सरले भन्नुभयो नि ल्यान्ड रिफर्म भने, अब ल्यान्ड रिफर्ममा पनि के हेर्ने हो त? ल्यान्ड रिफर्म भित्र पनि तपाईले त्यसलाई चाहिँ फनेलिङ गर्नु पर्यो। रिसर्च त यस्तो हुन्छ, अहिले हामीले मट्टीतेलको सोली त सबैलाई थाहा छ नि, सोलीको टुप्पो चाहिँ ब्रोड हो। फनेलिङ गर्दै गएर त्यो तेल झर्ने ठाउँलाई चाहिँ गर्नु पर्यो क्या रिसर्चको गर्दाखेरि। यसरी हामीले फनेलिङ गर्न सक्यौँ सुरुमै भने हामीले स्पेसिफिक रिसर्चमा जान सक्छौँ। त्यही भएर अब ल्यान्ड रिफर्ममा पनि धेरै टपिकहरू छ, धेरै एरिया छ। अब जस्तो उहाँले हेर्नु पर्यो महिलालाई 20% चाहिँ मालपोत छुट दिँदा रियल महिलामा ओनरसिप ट्रान्सफर हो कि 20% को लोभले चाहिँ महिलाको नाममा लालपुर जाँदै रहेछ, त्यो पार्ट हेर्ने हो कि? किनभने द्याट इज अ सोसियल पर्सपेक्टिभ। वोमेनको फिमेलको ओनरसिप चाहिँ लाइनमा आएको कारण चाहिँ 20% मालपोत छुट भएर हो कि साँच्चीकै आत्मादेखि नै श्रीमानले अथवा मेलले चाहिँ महिलाहरूलाई चाहिँ ओनरसिप ट्रान्सफर गर्न खोज्या हो त? द्याट इज अ भेरी इन्ट्रेस्टिङ टपिक हैन। त्यसरी ल्यान्ड रिफर्ममा त्यसरी फनेलिङ एउटा स्पेसिफिकमा जानुहोस् भन्न खोज्या मैले। र अब जस्तो अहिलेकै कृषि जग्गा भनेर ल्यान्ड रिफर्ममा चाहिँ नक्सा के अरे किता काट गर्न दिइरहेको छैन, तर मालपोतका कर्मचारीले पैसा पाए भने 1 वर्ष अगाडि किता काट बनाए गरेर डुई भित्र किता काट भइरहेछ त भनेपछि त्यो रियल इम्प्लिमेन्टेसनमा चाहिँ किता काट काम कसरी केले चाहिँ त्यसलाई अवरोध गराइरहेछ? इज द्याट साइन्टिफिक मेथड और प्राग्मेटिकल्ली इम्प्लिमेन्टेसन अफ प्रब्लम भनेर त्यसरी स्पेसिफिक उसमा जानुहोस्। मेरो सुझाव भन्न खोजेको चाहिँ जस्तो ल्यान्ड रिफर्म भनेर टपिक राखिदिनु भने द्याट विल बी भेरी भेग। Within land reform, there are many aspects. So
फनेलिङ गर्न पर्यो। द्याट इज अ फन्डामेन्टल टिप्स फर यु। किनभने अहिले तपाईँहरू लिटरेचर रिभ्यू गरिरहनु भयो होला। अब लिटरेचर रिभ्यू गर्दाखेरि लाइन रिफर्म रिलेटेड लिटरेचर रिभ्यू सबै त डाउनलोड गर्नुहुन्छ। अब त्यो डाउनलोड गरेर सबैलाई के लेख्ने, कुन चाहिँ लेख्ने भनेपछि तपाईँले त्यो लिटरेचर रिभ्यू गर्दै जाँदा प्रब्लमलाई चाहिँ हेर्न पर्यो। त्यही भएर मैले भने लाइन रिफर्म भित्रको कुन चाहिँ प्रब्लम तपाईँ एड्रेस गर्न चाहे। बोर्डर इस्यु, बोर्डरको रिलेसन्स इस्युमा, कन्फ्लिक्टमा, गड्डा चौकीमा वारी र पारीको झगडामा तपाईँले चाहिँ कुन चाहिँ इस्युलाई लिने, अनि लिटरेचरलाई तपाईँले लिङ्क गर्न, अनि चाहिँ लिटरेचरमा पनि तपाईँले अब लिटरेचरलाई चाहिँ सर्ट लिस्ट गर्न सक्नुहुन्छ। अहिले त तपाईँहरूसँग लङ लिटरेचर छ, सर्ट लिस्ट गर्दै जानु पर्यो नि लिटरेचर, होइन। अब यी कुराहरू विविध कुराहरू गरौँला पछि डिस्कसनमा। अब तपाईँहरूलाई म सुरुमा एउटा सानो मसँग भएको एउटा प्रेजेन्टेसन अलिकति, किनभने अब यो यहाँहरू एकाडेमिक मान्छेहरू हुनुहुन्छ, पढाइरहनु भएका विद्वत वर्गहरू जो प्रोफेसनली काम गरेको सरकारी सेवामा अथवा युनिभर्सिटिजहरूमा हुनुहुन्छ, उहाँहरूलाई म यो सानो एउटा मैले यो प्रेजेन्टेसन सेयर गर्न चाहन्छु। म अलि पहिलाको कुरा भन्दिनँ, एकैचोटि व्हाट इज रिसर्चबाट सुरु गर्छु, होइन। अब तपाईँहरूलाई सबैलाई थाहा छ, दिस इज अ सिस्टमेटिक इन्भेस्टिगेसन। रिसर्च इज नथिङ न्यू, सिस्टमेटिक इन्भेस्टिगेसन हो यो। के हो त भन्दाखेरि जस्तो यसले के को अन मार्केट, पिपल, रिसोर्सेस र इन्भाइरोमेन्ट, यो बारेमा चाहिँ यसले इन्भेस्टिगेट गर्छ। अब तपाईँहरूको टपिकलाई रिलेटेड गरेर मार्केट के छ, पिपुलहरू, त्यहाँको पिपुल, रिसोर्सेस, हामीले जुन लाइन रिफर्मकै कुरा गरौँ, हामीले लाइन रिफर्म पोलिसी त ल्यायो गभर्मेन्टले, के रिसोर्स नभए अहिले चाहिँ हामीले अनलाइन चाहिँ उहरू चाहिँ लाइन रिफर्मका डेटाहरू राख्न सकेका छौँ कि छैनौँ, अथवा अहिले नगरपालिकाले, मालपोतको काम नगरपालिकाले, मेरो सुझाव त उहाँलाई लाइन रिफर्ममा तपाईँले रोल अफ लोकल गभर्मेन्ट, म्युनिसिपालिटी अथवा लोकल गभर्मेन्टमा जानु, किनभने अहिले नगरपालिकाले के त्यो जम्मै मालपोतको काम गर्न सक्छ त एकजना कर्मचारीले। अनि अहिले हामी कुनै घर कर तिर्न गयौँ अथवा जग्गा कर तिर्न गयौँ भने त्यो फाइल खोज्दै 4 दिन लाउँछ। तपाईँ आफै खोज्नुहोस् भन्छ, मार्क्स लाएर तपाईँ आफै खोज्नुहोस् भन्छ। हेर्नुहोस् त जनतालाई ट्याक्स चाहिँ मन परी लिने, अनि एउटा फाइल खोज्न धरि जनताले आफै धुला खोज्नुपर्ने अवस्था छ वडा कार्यालयहरूमा। त्यस कारण रिसोर्स, इन्भाइरोमेन्टहरूको चाहिँ उ गरेर न्यू कन्क्लुजन दिने, अथवा न्यू कन्क्लुजन अन नलेज, र नलेज जुन अभाइलेबल मार्केटमा अथवा हाम्रो चाहिँ नलेज ब्याङ्कमा अथवा स्टडी भइरहेका, अलरेडी स्टडी भएका नलेज ब्याङ्कमा चाहिँ न्यू कन्क्लुजन दिने हो रिसर्च भनेको। त्यसकारण रिसर्च मैले गरे रिसर्चले काया पलट हुन्छ, यसले संसारै थेक्छ भन्ने चाहिँ सोच्नै भएन। एउटा एडिसनल नलेज दिने हो हामीले, कन्क्लुजन विथ कन्क्लुजन, कि कसैले पहिला गरिसकेको रिसर्चलाई भ्यालिड गर्ने, उहाँले गरे रिसर्चको फाइन्डिङ नै ठिक छ, होइन भने त्यसलाई च्यालेन्ज गरेर यु हेभ टु ब्रिङ न्यू कन्क्लुजन, होइन। त्यसकारण रिसर्च भने के रहेछ त भन्दा अन्डरस्ट्यान्ड द वर्ल्ड अर लेबर मार्केट, त्यसपछि सल्भ न्यू प्रब्लम्स, किनभने पहिला त्यही प्रब्लमलाई पहिला गरेको मेथड चाहिँ अहिलेको कन्टेक्स्टले, अहिलेको टेक्नोलोजीले त्यो सोल्युसन, अरूले गरिसकेका रिसर्चको चाहिँ फाइन्डिङ्स अथवा रिकमेन्डेसनले नयाँ कन्टेक्स्टमा प्रब्लम सल्भ हुन सक्छ। त्यसकारण हामीले व्हाट इज द न्यू प्रब्लम, सोल्युसन्स फर प्रब्लम, अनि इम्प्रुभ एक्जिस्टिङ सोल्युसन, अथवा कसैले दिइरहेको सोल्युसनमा के कुरा इम्प्रुभ गर्नु छ, कसैले प्रतिपादन गरे सिद्धान्त अथवा नलेजमा तपाईँले भ्यालु एड गरिदिन सक्नुहुन्छ भनेपछि यो 3टा पर्पसको लागि हामीले रिसर्च गर्दा रहेछौँ। ओके, अब रिसर्चको बारेमा त त्यो भयो। म अब किनभने तपाईँहरू रिसर्चको स्टुडेन्ट, द्याट्स वाइ आई विल नट टक मच अबाउट व्हाट इज रिसर्च। अब रिसर्च मेथोडोलोजी, मुख्य कुरा यहाँ मेथोडोलोजी के, कहिलेकाहीँ मेथोडोलोजी भनेर पढिरहेको हुन्छौँ हामी, तर मान्छे चाहिँ मेथड्समा जस्तो डेटा के अरे क्वेसनर गर्ने कि इन्टरभ्यू गर्ने कि त्यो एउटा वान अफ द एलिमेन्ट हो। त्यस कारण मेथोडोलोजी भनेको मेथड्स होइन। ओके, मेथोडोलोजी चाहिँ दिस इज द स्पेसिफिक प्रोसिड्युर्स अर टेक्निक, होइन। मेथोडोलोजी भनेको चाहिँ एउटा प्रोसिड्युर्स, प्रक्रिया हो अथवा टेक्निक्स हो, जसले चाहिँ के त भन्दा हामीले के का लागि प्रयोग गर्छौँ भन्दा आइडेन्टिफाई अथवा सेलेक्ट, प्रोसेसेस एन्ड एनालाइज इन्फर्मेसन। हामीले हाम्रो प्रब्लम पत्ता लगाउनको लागि
जस्तो लिटरेचर रिभ्यू भन्यो नि, कुन चाहिँ राइट लिटरेचर रिभ्यू हो त, कुन चाहिँ कसरी गर्यो भने चाहिँ राइट लिटरेचर आउँछ त। त्यसपछि राइट लिटरेचर मध्ये पनि थ्योरीहरू कुन कुन थ्योरीहरू सेलेक्ट गर्ने र के प्रक्रियाहरू गर्छौँ र त्यसलाई इन्फर्मेसनलाई हामीले डेटाहरूलाई कसरी एनालाइज गर्ने। त्यसकारण हामीले मेथोडोलोजीमा के गर्छौँ त भन्दा डेटा एनालिसिस टुल्सहरू हामी के गर्छौँ, हाम्रो डेस्क्रिप्टिभ हो कि क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो कि होइन, अथवा हामीले चाहिँ अब क्वान्टिटेटिभमा मात्रै जाने हो भने हामीले तपाईँको यो के भन्छ डेटाहरू एनालिसिस गर्दा चाहिँ हामीले स्ट्याटिस्टिकल टुलहरूको कुरा गर्नु पर्यो। होइन तपाईँ क्वालिटेटिभमा मात्रै गर्ने हो भने स्ट्याटिस्टिकल टुल प्रयोग नगरे पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण होल कुरालाई हाम्रो चाहिँ के अरे पपुलेसन के, स्याम्पल साइज के, स्याम्पल कसरी निर्धारण गरियो, कसरी चाहिँ स्याम्पल साइज निर्धारण गरियो होइन, पपुलेसनबाट स्याम्पल निकाल्ने, स्याम्पल साइज, त्यसपछि स्याम्पल साइज गर्दा कुन मेथड अप्लाई गर्नुभयो, त्यसपछि तपाईँले डेटा कलेक्सन्स गर्न त्यो जुन स्याम्पल आइसकेपछि तिनीहरूसँग चाहिँ पुग्नलाई हामीले कस्तो मेथड्स टुल्स प्रयोग गर्छौँ डेटा कलेक्सन्स गर्ने, सर्वे हो कि कोही हामीले चाहिँ फोकस ग्रुप डिस्कसन गर्छौँ कि हामी चाहिँ इन्टरभ्यू गर्छौँ कि हामी अब्जर्भेसन गर्छौँ कि अथवा तपाईँले चाहिँ एम्पेरिकल रिसर्च गर्नुहुन्छ कि अथवा रियल फिल्डमै गएर होइन अब ल्याब टाइपको रिसर्चहरू पो गर्नुहुन्छ कि। किनभने अब तपाईँहरूले जानिसक्नुभयो होला, किनभने कि रिसर्च क्वेसन हुन्छ कि चाहिँ हाइपोथेसिस हुन्छ। यदि हामी एम्पेरिकल रिसर्च गर्दैछौँ भने हामी हाइपोथेसिसमा जान्छौँ, रिसर्च क्वेसन गर्दैनौँ होइन भने हामी रिसर्च क्वेसन्समा जान्छौँ। त्यसकारण हाम्रो रिसर्च डिजाइन कस्तो हुन्छ र त्यो सबै कुराको आधारमा हामीले टुल्स डेभलप गर्छौँ डेटा कलेक्सन। अनि डेटा कलेक्सन्स भएर आइसकेपछि हामी त्यसलाई एनालाइज गर्न कुन चाहिँ मेथड, कुन सफ्टवेयर प्रयोग गर्छौँ, कुन स्ट्याटिस्टिकल टुल प्रयोग गर्छौँ, अथवा अहिले त हेर्नुहोस् कम्प्युटरमा चाहिँ इन्टरनेटबाट धेरै सफ्टवेयरहरू तपाईँहरूले पाउनुहुन्छ डेटा एनालिसिस गर्ने। त्यसकारण कुन डेटा प्रयोग सफ्टवेयर एप्स प्रयोग गरेर हामी चाहिँ एनालाइज गर्छौँ र एनालाइज गरिसकेपछि मैले चाहिँ कस्तो हिसाबमा चाहिँ मेरा फाइन्डिङ्सहरूलाई प्रेजेन्ट गर्छु। होल कुरालाई तपाईँले के भन्दाखेरि when you develop this, that is called research methodology. त्यसकारण रिसर्च मेथोडोलोजी इज द हार्ट अफ द रिसर्च होइन। अब रिसर्च पेपरमा चाहिँ मेथोडोलोजी सेक्सन्सले चाहिँ के त भन्दाखेरि रिडर टु क्रिटिकल्ली इभ्यालुएट गर्नलाई यसले मद्दत गर्छ रिसर्च मेथोडोलोजीले। स्टडिज ओभरअल भ्यालिडिटी एन्ड रिलायबिलिटी, जुन हामीले भन्छौँ नि अब तपाईँहरूले भ्यालिडिटी जस्तो 95% हो कि 96 हो कि 97 हो कि 90% जस्तो स्ट्याटिस्टिकल प्रोबाबिलिटीहरूको कुरा गर्दाखेरि हाम्रो रिसर्च चाहिँ कति भ्यालिड छ, हामीले गरेको मेथोडोलोजीले भ्यालिडिटी र रिलायबिलिटीलाई, तपाईँको रिसर्च गरेको राम्रो हो। जस्तो अहिले त अब हेर्नुहोस् नेपालमा माइती घरभरि पिएचडी पाइन्छ इन्डियन युनिभर्सिटीका एजेन्टहरू होइन। अब त्यसरी पिएचडी ल्याएर अब हुन त माफ गर्नु होला, त्यहाँ त्रिभुवन युनिभर्सिटीको सरहरू पनि हुनुहुन्छ, कतिपय त्रिभुवन युनिभर्सिटीमा बढुवा हुनलाई र कतिपय सरकारी कर्मचारी चाहिँ डाक्टर लेखेर त्यो साइन बोर्ड झुन्ड्याउनलाई चाहिँ उसले 6 महिना 1 वर्षमा अध्ययनै नगरी उनै नगरी त्यहाँ के अरे गरेर पनि भएको छ भनेपछि त्यसको त्यो डिग्री त आउँछ, तर त्यसलाई भोलि हामीले डक्टर लेखा मान्छेले मार्केटमा चाहिँ तपाईँको प्रेजेन्टेसन्स, तपाईँको प्रस्तुति, तपाईँको नलेज सेयरिङ, तपाईँले गर्ने भोलि गर्ने रिसर्च, तपाईँको वर्क पर्फर्मेन्सले कतिको त्यो रिसर्च भ्यालिड थियो र रिलायबल थियो भन्ने कुरा त्यो समाजमा मान्छेले देखिरहेको हुन्छ। त्यसकारण डिग्री लिनु मात्रै ठुलो कुरा होइन, भ्यालिडिटी एन्ड रिलायबिलिटी इज भेरी इम्पोर्टेन्ट। द भ्यालिडिटी र रिलायबिलिटी चाहिँ हामीलाई केले दिन्छ त भन्दा तपाईँको रिसर्च डिजाइनमा मेथोडोलोजीले दिन्छ, तपाईँले कस्तो मेथोडोलोजी अप्लाई गर्नु भएको छ। That's where methodology answers basically 2 important things. How was the data collected or generated? र जब पहिला तपाईलाई थाहा छ हामी रिसर्च प्रपोजल लेख्दाखेरि हामी फ्युचर टेन्समा लेख्छौँ, will भनेर, I will do this, my research will focus on it, my data collections tools will be this. तब जब हामीले चाहिँ एनालिसिस गरेर रिसर्च रिपोर्ट लेख्छौँ, रिसर्च थेसिस लेख्छौँ, त्यो बेला चाहिँ हाम्रो पास्ट टेन्स हुन्छ हैन। त्यसैलाई हामीले फ्युचरलाई पास्टमा, त्यो प्रपोजलको फ्युचरलाई पास्टमा कन्भर्ट गर्दैछ तपाईँको फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टरको काम सकिन्छ। त्यसकारण
हाउ वाज द डेटा कलेक्टेड अर जेनेरेटेड, मेथोडोलोजीले यो आन्सर दिनु, यो क्वेसन्सको आन्सर दिन जरुरी छ। र सेकेन्ड वान, हाउ वाज इट एनालाइज्ड, र यो कसरी एनालाइज गरिएको थियो। त्यसकारण मेथोडोलोजी हेज टु गिभ दिज टु क्वेसन्स आन्सर। त्यसकारण यसमा चाहिँ हामीले धेरै इम्पोर्टेन्ट कुरा छ। त्यसकारण मेथोडोलोजी भनेको चाहिँ ब्याकबोन अफ द रिसर्च। अब वाइ डु वी निड रिसर्च इन टिबेट, म यो टिबेट सेक्टर्सको भएर यसमा तपाईँहरूलाई भन्दिनँ, तर पनि यो तपाईँहरूले हामीले सोसियोलोजीमा आउँछ, लेबर मार्केट डिमान्ड, सोसियोलोजीको कुरा, इनोभेसन्स एन्ड टेक्नोलोजी ट्रान्सफर। अघि मैले भने नि ल्यान्ड रिफर्ममा चाहिँ के छ त, इनोभेसन टेक्नोलोजी ट्रान्सफर भएको छ कि छैन। जस्तो अथोरिटी ट्रान्सफर त गरियो मालपोतबाट वडा कार्यालयमा, त्यहाँ चाहिँ टेक्नोलोजी र इनोभेसन चाहिँ के छ त, अथवा सबै फाइल चाहिँ भत्ताभुङ्ग छ कि। उहाँले सरले, लीला सरले त त्यही विषयमा रिसर्च गर्दा अझ राम्रो हुन्छ। डेभलप कम्पिटेन्सी स्ट्यान्डर्ड करिकुलम, अब तपाईँहरूले एजुकेसनको मान्छेलाई काम लाग्छ। कस्ट बेनिफिट एनालिसिस, इफेक्टिभनेस अफ टिचिङ एन्ड लर्निङ, क्वालिटी आउटपुट्स एन्ड आउटकम्स, रिक्रुट राइट पर्सन। हामीले चाहिँ ह्युमन रिसोर्सलाई फोकस गरेर गर्दै रहेछौँ भने होल ह्युमन रिसोर्सको कुरा नगर्नुहोस्, रिक्रुटमेन्टलाई मात्रै हेरेर रिसर्च गर्नुहोस्। मैले अघि भने नि सानोमा जानु हो भने तपाईँको रिसर्च चाहिँ स्पेसिफिक र गुड नलेज भ्यालु एड गर्छ। प्रोग्राम डाइभर्सिफिकेसन, सस्टेनेबल टिबेट। अब यो कुरा म धेरै अब भन्दिनँ। एक्युपेसन्स, कम्पिटेन्सिज, कोर्स, क्वालिटी म्यानेजमेन्ट सिस्टम, टिचिङ लर्निङ, यो चाहिँ हाम्रो टिबेट सेक्टर्सको भएर आई विल नट एक्सप्लेन। अब यो दिस इज अ भेरी इम्पोर्टेन्ट। हामीले रिसर्च गरिरहेछौँ भने यो रिसर्च म्यानेजमेन्ट सिस्टमको कुरा गर्दाखेरि तपाईँहरू अहिले प्लानिङ स्टेजमा हुनुहुन्छ। प्लानिङ स्टेजमा के गर्न त पर्यो भन्दा एसेसमेन्ट अफ प्रब्लम्स। तपाईँको रिसर्च प्रब्लम चाहिँ तपाईँले लिएको ब्रोड एरियाभित्रको प्रब्लम आइडेन्टिफाई गर्नु, 3-4वटा प्रब्लम निकाल्नुहोस्। अनि त्यो प्रब्लमबाट तपाईँलाई सबभन्दा बर्निङ एकदम हाई प्रायोरिटीको प्रब्लम, जुन प्रब्लमलाई चाहिँ हामीले एड्रेस सोल्युसन दिन सक्यौँ भने सोसाइटीमा, किनभने तपाईँहरू सोसियल स्टडिजको विद्यार्थी भएर कम्युनिटीमा अथवा सोसाइटीमा धेरै प्रब्लम सल्भ गर्न सक्छ भने 3-4वटा तपाईँको रिसर्च एरियाको प्रब्लम लिएर एउटा प्रब्लमलाई पनि प्रायोरिटाइज गर्नुहोस्, र जुन तपाईँको क्यापासिटीभित्र पर्छ र तपाईँले गर्न सक्ने एरियाभित्र पर्छ। एसेसमेन्ट अफ प्रब्लम्स, आइडेन्टिफाई रिसर्च एरियाज, डेभलप रिसर्च प्लान, रिसर्च डिजाइन भन्नुहोस् अथवा रिसर्च प्लान भन्नुहोस् अथवा रिसर्च प्रपोजल भन्नुहोस्, जे भने पनि द्याट इज अ रिसर्च प्लान एन्ड प्रिपेयर्ड डेभलप फाइनल रिसर्च प्रपोजल। किनभने रिसर्च प्रपोजल भन्ने बित्तिकै के हुने भयो त, पहिलो ब्याकग्राउन्ड इन्ट्रोडक्सन पार्ट, दोस्रो चाहिँ लिटरेचर रिभ्यू, तेस्रो चाहिँ मेथोडोलोजी। ओके, 3टा कम्पोनेन्ट भएकोलाई मात्रै हामी भएपछि रिसर्च प्रपोजल हुन्छ। अनि चौथो र पाँचौं भने तपाईँले पछि लेख्ने हो जुन, अनि चौथो भनेको डेटा एनालिसिस, अनि पाँचौं भनेको फाइन्डिङ्स एन्ड रिकमेन्डेसन्स। ओके, त्यसपछि तपाईँको रिसर्चको 5 चरण कम्प्लिट हुन्छ हैन। 3 चरण चाहिँ अलरेडी प्रपोजल स्टेजमा आइसकेका हुन्छ, अनि बाँकी एनालिसिस पछि दुई स्टेप रहन्छ। अनि कन्डक्टिङ, दोस्रो रिसर्च म्यानेजमेन्टमा कन्डक्टिङ, हामीले म्यानेज रिसोर्स। अब तपाईँहरूले फिल्ड जानु पर्दा अब रिसर्च गर्नलाई रिसोर्स म्यानेज गर्नु पर्यो। कन्डक्ट रिसर्च, डेटा कलेक्सन एन्ड एनालिसिस, यो कन्डक्टिङ पार्ट। रिपोर्टिङ पार्ट, प्रिपेयर रिसर्च रिपोर्ट। अब अप्लाइङ पार्ट, अप्रेजल अफ रिपोर्ट, फाइन्ड रेलेभेन्ट, रिकमेन्डेसन फर इम्प्रुभमेन्ट, गेट रिकमेन्डेड। भने तपाईँले जब रिसर्च रिपोर्ट हुन्छ अनि तपाईँले थेसिस डिफेन्ड गर्नुहुन्छ, अनि तपाईँको थेसिसलाई अब मार्केटिङ गर्नुहोस्, तपाईँको थेसिसलाई बुकको रूपमा बनाएर गर्नुहोस्, अथवा सम्बन्धित इन्स्टिट्युसन सोसियोलोजीसँग रिलेटेड अथवा तपाईँको थेसिससँग रिलेटेड अर्गनाइजेसनहरूलाई कपी वितरण गरिदिनुहोस्, अथवा तपाईँले त्यहाँ गएर क्लासहरू लिनुहोस् तपाईँको फाइन्डिङको बारेमा। देन इट विल रेप्लिकेट। हाम्रो नलेजलाई सोसाइटीमा चाहिँ हामीले सेयर गर्न सक्छौँ। ओके, द्याट्स वाइ रिसर्च म्यानेजमेन्ट सिस्टम भनेको PDCA भन्छ, प्लान डु चेक एक्ट। प्लानिङ, डु भनेको कन्डक्टिङ इम्प्लिमेन्टिङ, सी भनेको चेक रिपोर्ट, एक्ट भनेको अप्लाइङ। जुन क्वालिटी म्यानेजमेन्ट सिस्टममा यहाँहरूले सुन्नु भएको छ कि छैन, PDCA साइकल। PDCA-लाई चाहिँ यो फ्लेमिङ व्हिल पनि भन्छ। यो जोन फ्लेमिङले पत्ता लगा हुनाले यसलाई फ्लेमिङ व्हिल पनि भन्छ।
क्वालिटी म्यानेजमेन्ट सिस्टमको पिडिसिए, त्यस कारण रिसर्च म्यानेजमेन्ट सिस्टममा नि प्लानिङ, कन्डक्टिङ, रिपोर्टिङ, अप्लाइङ, यो 4वटा कुरा इम्पोर्टेन्ट छ। अब इन्ट्रोडक्सन टु यो रिसर्चको अलिकति म तपाईँलाई एउटा भिडियो सेयर गर्छु। इट माइट बी फ्रुटफुल फर यु, प्लिज वाच इट। Of research and names associated with them, but there are two classify research, quantitative and qualitative. In this video, we are going to look at a brief introduction to these two designs. Let's look at a simple diagram that illustrates the essential differences between these two different kinds of designs. Quantitative research is basically deductive and top-down. We start with a hypothesis, collect data, and then come to a conclusion. On the other hand, qualitative research is about the opposite. It's inductive and bottom-up. We start with the data, the patterns and themes hopefully emerge from this data, and we form working hypotheses. Let's start with an example of qualitative research. Cultural anthropologists like Margaret Mead study people groups, how they live, function, and interact with each other. So let's say you wanted to go to Southeast Asia and study a new people group. You wouldn't go in there and have them fill out a bubble form because you really don't know anything about them, and they may not even read, you wouldn't know the language. But cultural anthropologists do have some categories they know that are interesting about people groups: their religions, their family and social structures, their artifacts, their language, their customs and traditions. So you have some things in mind, but you really don't know anything about these people groups. So you have to do a lot of observation, usually first as a non-obtrusive observer, and then maybe later on as a participant observer. So you go in and collect the data, and from this data, hopefully themes and patterns will emerge that will help you come to a greater understanding of how these groups do work. So out of these themes and patterns, hopefully you would be able to make some working hypotheses about how they live, function, and interact with each other. So qualitative research is bottom up. You collect the data first, and then from this, themes and patterns emerge that will help you form working hypotheses. As a second example, I knew a person who wanted to understand why students dropped out of East High School, a large urban high school in Rochester, New York. She didn't have any idea, no hypotheses, so she went to the school and she hung out for a whole year. She watched and she talked to students. She talked to teachers, she talked to counselors, janitors, lunchroom monitors. She hung out in the hall, she went where students were, she talked to them, and after a year she had a lot of data. She analyzed that data, and out of that data, working hypotheses came that gave her some understanding about the factors that led to school dropout. One of those working hypotheses was that absenteeism was a factor in dropouts. Quantitative research is more top-down and deductive. It's like the scientific method, where you start out with a hypothesis, collect the data, and then analyze the data to see whether it confirms the hypothesis. Let's go back to the East High School example. A quantitative study would start with a hypothesis, such as poor attendance results in a higher school dropout. So then you would go and collect data, probably going to school records and collecting data on attendance and dropout rates. Then you would analyze that data statistically to see if there is any significant difference in the dropout rate of those students who attended more regularly and those who did not. This is the top-down deductive approach. Let's look at another example. We think that adding fertilizer will affect the productivity of corn. So let's set up an experiment. Our hypothesis is that fertilizer enhances productivity of corn. So corn productivity is our dependent variable, and we would probably set up a way to measure that at the very beginning, such as the weight of the corn or the number of ears. Our independent variable is fertilizer. But we know that there are other variables that might affect the productivity of corn, like weather, soil, insects, pollutants, type of corn seed, etc. How will we know that it's fertilizer that affects corn productivity and not one of these other variables?
Well, in an experiment, we manipulate the independent variable, fertilizer, to see its effect on the dependent variable, corn productivity. How would we do that? Well, we could take a field and divide it up into 10 plots. All the plants are plowed at the same time and planted with the same seed. Then half the plots, randomly chosen, also have fertilizer. Because all the plots are in the same field, the other variables like weather, soil, insects, pollutants, etc., are all the same. When harvest time comes, we analyze the corn productivity from the plots with the fertilizer against the corn productivity from the plots without the fertilizer. If there is a significant difference, it must be the fertilizer that made this difference, since all the other variables were controlled. The data, analyzed statistically, either confirms or rejects our hypothesis and therefore leads us to our conclusion. An experiment is the best designed to show cause and effect. Unfortunately, this is usually not possible in a social or educational setting because it's so hard to control the extraneous variables. We'll be talking more about this at a later time. Sometimes research contains elements of both quantitative and qualitative research. This is called mixed methods. In this course, we're going to be looking at the research process and these three designs, particularly as they relate to an educational setting. Okay, hope that video helped you a lot. Now, I'll not explain it because I'll just show you. When we are in the research field, as a researcher, there are some ethical principles we have to follow. Ethical principles is very important because the ethical principles for both researchers and participants means respondents from whom we collect the data. Both sides has ethical. Like here, in the researcher side, you have to maintain integrity. You must have competency to conduct research and responsibility. The researcher has a very important responsibility and you must have honesty. And these three elements is the common to both these three. Non-malfeasance, there should not be any bad things. And beneficence. Both we have to take what are the beneficence for this research, what will be the benefit for participants, what will be the benefit for research. Then autonomy, both sides has certain autonomy, we have to give their amount. If you see the participant side, justice, we have to follow justice. We cannot do injustice to them. And dignity, this is a very important, we have to maintain their dignity, values. And confidentiality, during our data collection, there might be some confidential informations and you have to ensure them. I will maintain it as a confidential things. This information will not expose to others. And similarly, privacy, there will be certain privacy, so we have to maintain their privacy, okay? So these are the ethical principle of research we have to follow, okay? So, and research ethics based on process. So this is the research process I already mentioned. You have to do research problem. What is your research problem? From your research area, like land reform is not problem, Land reform is your research area. That's why from that land reform policy, you have to find the research problem, where you want to address, where you want to give solution. That's why I told you, from broader perspective to you have to do funneling to your research area to real research problem. Then you have to develop research questions based on research problem. Then you have to do research design, like a methodology part. Then data collection, data analysis, research dissemination, okay? These are the basic process of research, as you know. So I will not explain here now because it will be too much for you. Here, data collection, respect participant and research side. Now we are not in this stage, data analysis, research dissemination, conclusion. Paid programs or any programs
must be research based to address market needs. Research based programs justify the cost and benefits. For example, if we want to develop relations in the border side, like if we are talking about entrepreneurship, if you are somebody in the entrepreneurship research, you can justify cost benefit analysis to do some business. That is a very important cost benefit analysis of the micro enterprise. You can do that way. Okay. And similarly, research should be developed as an institutional culture. So where we are working, that research can be based on the institutional culture. Research ethics are vital to enhance the image of the organization and respect to stakeholders. Research-based will be similar to CRO. Means if something we implement without research, it will be similar to CRO and the cloud, like Sanghiyata of Nepal. कसैको दबावमा कुनै कसैको स्वार्थमा संघीयता त ल्याइयो तर संघीयताले अहिले नेपाल कता जाँदैछ क्रो इन द क्लाउड हाई साउन्डिङ छ तर रियलमा इम्प्लिमेन्टेसन कस्ट बेनिफिट नेपालको स्ट्रक्चर सानो देशमा 7-7 वटा प्रदेश अहिले चाहिँ भनौँ न पहिला चाहिँ अब मन्त्रीमण्डल घटाउने भन्ने 60 ठाउँमा मन्त्री 60 ठाउँमा सवारी साधन त्यसकारण देशको 80% बजेट चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट र गाडीमा खर्च हुँदा डेभलपमेन्टल बजेट कहाँ जान्छ त्यसकारण हामीले कुनै पनि डिसिजन्सहरू रिसर्च बेस्ड गरेनौँ भने क्रो इन द क्लाउड हुन्छ ओके दिज आर माई प्रेजेन्टेसन्स फर टुडे किनभने अलिकति प्रिपेयर थिएन यो उहाँले बिहान भन्नुभयो त्यसकारण मैले यहाँहरूलाई क्विकली यो गरिदिन खोजेको हो अब इफ यु हेभ एनी क्वेसन्स प्लिज र हामीले कुनै बेला स्पेसिफिक उसमा वी क्यान डु मोर Thank you very much. Okay, thank you, sir, very much. It was really wonderful. As I think, as you told that, definitely I just discussed on the subject matter only, I think, before of 2-3 hours. Obviously, it was very nice preparation and presentation. We are very proud to you. साथीहरु केही त्यस्तो क्वेशन्सहरु छ भने आज हामीले हिजो मात्रै मैले सरलाई फोन गरेको थिएँ अनि आज बिहान मात्रै त्यो टपिक पनि केमा छलफल गर्ने भन्दै गर्दाखेरि ल ठिक छ यसमा जाउँ किनकि हामीलाई पनि हामी त्यही लगभग लेभलमा छौँ वी आर वर्किङ फर प्रपोजल हैन सिन्थेसिसहरु गरिरहेका छौँ प्रपोजलहरु तयार पारिरहेका छौँ सो डेफिनेटली रिसर्च डिजाइन इज आवर एसेन्स दैट वी क्यान डिस्कस भनेर हामी छलफल गर्यौं सरले तुरुन्तै यति राम्रो प्रेजेन्टेसन यति राम्रोसँग हामीलाई बुझ्ने गरी सिम्पल ल्याङ्ग्वेजमा बुझाइदिनु भएको छ सरको समय र प्रेजेन्टेसनको लागि हामीले धन्यवाद दिनैपर्छ साथीहरुको केही क्वेशन्सहरु छ भने राखौं प्लिज आरबी सर म केही कुरा राखौं प्लिज सर रामरी सरको प्रेजेन्टेसन धेरै राम्रो लाग्यो वास्तवमा चाहिँ हामी अलि ढिला भएछौं आरबी सरले ढिलै भए पनि यो सुरुवात गर्नुभयो तर हामीले एक किसिमको कोइरोको कागमा जस्तै भइरहेका थियौं हामी है सरले एकदम चाहिँ व्यवहारिक हिसाबले चाहिँ प्रेजेन्टेसन गर्नुभयो यो हामीले अलि अगाडि सुरु धेरै पछि नै अगाडि नै गर्नुपर्ने विषय जस्तो लाग्यो अब मेरो सन्दर्भमा चाहिँ मैले सरले चाहिँ मेरो विषयमा मैले अपेक्षा गरेका कुराहरू बेला बेलामा उदाहरण दिँदा प्रस्तुत गर्नुभयो म ल्यान्ड रिफर्मको पोलिसी र प्र्याक्टिस हेर्दैछु मैले भने सरले दिएको सुझाव एकदम चाहिँ अहिले सम्झिँदा चाहिँ यो ढिलो भयो जस्तो मलाई लाग्यो अलि अगाडि भयो हामी एकदम सही बाटोमा जाने छौँ म जबरजस्ती एउटा बाटोमा लागिसकेँ सर अब मलाई अलिकति सरको सुझाव चाहिँ यसमा सल्लाह र चाहिँ सुझाव म के अपेक्षा गर्छु भने वास्तवमा मैले छानेको विषय चाहिँ बोर्ड उसमा चाहिँ बृहत रूपमा चाहिँ ल्यान्ड रिफर्मको पोलिसी र प्र्याक्टिस हेर्न खोजेको हो त्यसमा मैले चाहिँ स्पेसिफिक गरेको छु डिलिमिटेसनमा चाहिँ मैले के गरेको छु भने हाम्रा पोलिसीहरू किन कार्यान्वयनमा आएनन् यसको पछाडि केही कारण छ भन्ने खोज्दै जाँदा लिटरेचरले के देखायो भनेदेखि अहिलेसम्म नेपालको लिटरेचरहरू हेर्दा चाहिँ पोलिसीहरू प्र्याक्टिकेबल भएनन् त्यहाँ केही चाहिँ खराबी छ या त्यहाँ केही तालमेल मिलेको छैन भन्ने कुराहरू चाहिँ देखियो र मैले चाहिँ करिब यो क्वेसन एउटा चाहिँ रिसर्च क्वेसन बनाएर म प्रपोजलको फेजमा के पुगेँ भने म चाहिँ 7 साल वास्तवमा नेपालको सन्दर्भमा मात्रै फोकसिङ गरेको छु 7 साल पछिको कुरोदेखि लिएर
अहिलेसम्मकै चाहिँ अहिले सरले चाहिँ जुन किता काठको कुरादेखि लिएर अहिले चाहिँ जुन भूमि सम्बन्धी 8औं संशोधनसम्मका कुराहरूलाई समेट्ने प्रयास गर्नेछु। र मैले के गरेको छु भने 21 सालको भूमि सम्बन्धी ऐन आइसकेपछि खास गरी त्यसले लिएका प्रमुख 3-4वटा उद्देश्य छन्। त्यसमा फोकसिङ गरेर धेरै जसो चाहिँ मेरो क्वालिटेटिभ डाटाको आधारमा म अगाडि बढ्नेछु र जिल्लालाई बढाउँ के भन्ने सोचमा छु। मेबी चाहिँ अहिले के देखियो भने पोलिसीहरू 21 सालमा भूमि सम्बन्धी ऐन आइसकेपछि जति पनि प्रावधानहरू ऐनमा, भूमि सम्बन्धी ऐनमा, मालपोत ऐनमा, नामाच ऐनमा, अरू जति पनि जग्गा प्रशासनसँग भूमि सुधारसँग सम्बन्धित ऐनहरू छन्, आयोगहरू छन्, यिनीहरूले जे व्यवस्थाहरू गरे ती चाहिँ व्यवस्थाहरू टोटल्ली त लागू भएनन् नि। त्यसमा त सबै कुराहरू अरू लिटरेचरले पनि भन्छ, हाम्रो मात्रै होइन विदेशको पनि चाहिँ त्यो टोटल्ली लागू भएको त्यस्तो मैले त्यति पाइनँ केही मुलुकमा बाहेक। हाम्रो सन्दर्भमा चाहिँ यो यही 21 सालदेखि लिएर अहिलेसम्मको अवस्थामा पोलिसीहरू के आए, पोलिसी स्पेसिफिक गरेर अनि त्यसको चाहिँ क्याटेगोरी छुट्याएर पोलिसीहरू चाहिँ छुट्याएर अनि कुन पोलिसीहरू चाहिँ लागू भए, कुन लागू भएनन् भनेर त्यसको एक किसिमको लेखाजोखा जस्तो गर्न खोजेको हो। अब यो विषय यति भनिसकेपछि अब मेथोडोलोजी कुन हुने, सर्वे कसरी गर्ने, स्याम्पल कसरी दिने भन्ने कुरा चाहिँ अब यो सानो समयमा सबै एउटा व्यक्ति विशेषको टपिकसँग गएर सरले त्यो भन्न सक्ने अवस्था त छैन। तर पनि मैले चाहिँ यति भनिसकेपछि केही मैले चाहिँ के अपेक्षा गरेँ भने यो डिजाइन कस्तो हुने, मेथोडोलोजी कस्तो हुने, डाटा कलेक्सन हुने, भक्तपुर जिल्ला छाने त्यसको पछाडि केही लजिक छ। अब त्यहाँभित्र पनि चाहिँ नगरपालिकाभित्र मात्रै जाने कि ओभरअल जिल्लालाई चाहिँ कभर गर्ने कि अब केस स्टडी गर्ने कि डिस्क्रिप्टिभ गर्ने भन्ने कुरा चाहिँ कन्फ्युजमा छु सर। मैले छोटो समयलाई चाहिँ फाइदा लिन खोजेँ, म सरबाट चाहिँ यसको चाहिँ सुझाव माग्न खोजेँ सर। हस्, धन्यवाद लीला सर। वास्तवमा तपाईँले ठिक छ, तपाईँको एकदम युआर इन राइट डिरेक्सन। जस्तो पोलिसी त ल्याइयो, पोलिसी चाहिँ रियल इम्प्लिमेन्टेसन के भएको छ त स्ट्याटस हेर्न खोज्नुभयो तपाईँले, होइन? भनेपछि अब यहाँले के गर्नु पर्यो भने लिटरेचरमा 2021 देखिको भूमि सुधार ऐनदेखि भूमि सुधार नीति ऐनदेखि ल्याएर भूमि सुधार ऐन के भन्छ त्यो भूमि ऐनलाई देखि लिएर त्यसपछि रिभिजन भएका सबै लिटरेचर रिभ्यू गर्नु पर्यो। ओके, अनि त्यसलाई तपाईँले म्याट्रिक्स गर्नुहोस् र तपाईँले एउटा के गर्नुहोस् भने जस्तो 2021 मा ल्याएको ऐनमा के संशोधन भयो, अहिले चाहिँ एक्जिस्टिङ पोलिसी के हो। अब त्यो 21 कै पोलिसीलाई अहिले इम्प्लिमेन्ट गरेर हेर्न थाल्नु भने तपाईँ लस्ट हुनुहुन्छ, किनभने त्यो ऐनमा त धेरै परिवर्तन भएको छन्। भनेपछि अहिलेको यो परिवर्तन भयो भनेर तपाईँले लिटरेचरमा त्यसको चाहिँ हिस्ट्री त्यसको म्याट्रिक्सै बनाएर 21 मा के थियो, 30 मा के थियो, के कतिवटा संशोधन भयो, त्यो सबै तपाईँले एउटा ब्याकग्राउन्ड हिस्ट्रीमा त्यसको दिनुहोस् लिटरेचरमा। अनि लास्टमा अहिलेको एक्जिस्टिङ पोलिसिजहरू चाहिँ के हो त भनेपछि अनि एक्जिस्टिङ पोलिसीलाई लिएर यहाँले के गर्नुहोस्, अघि भन्नुभयो नि डिलिमिटेसन्स गर्दाखेरि पोलिसी इम्प्लिमेन्टेसन भयो। तर मेरो एउटा सुझाव, तपाईँले भक्तपुरलाई मात्रै लिँदा नेपालको रिप्रेजेन्ट हुन्छ? जस्तो एउटा हिमाली जिल्ला, एउटा चाहिँ पहाडी जिल्ला भनौँ न भक्तपुर, अनि एउटा चाहिँ तराईको जिल्लाले राम्रो हुन्थ्यो नि वास्तवमा रिसर्च, रियल रिसर्च त। तर अब ठिक छ, अब किनभने अध्ययनको सिलसिलामा तपाईँको गाइडले के भनेको छ, किनभने तराईको भूमिको प्रब्लम र भक्तपुरको भूमिको प्रब्लम अनि हिमाली क्षेत्रको भूमिको प्रब्लम सेम हो, यो चाहिँ मलाई थाहा छैन है। किनभने जस्तो हदबन्दीको कुरा, तपाईँको चक्लाबन्दीको कुरा, अब पोलिसी भने त त्यो, अनि तपाईँले त्यति गरिसकेपछि अब त्यो तपाईँले स्याम्पल लिँदाखेरि अब भक्तपुरमा धेरै लिनु सट्टा किनभने रेस्पोन्डेन्ट तपाईँले तराईको रिप्रेजेन्ट हुने गरी पनि रेस्पोन्डेन्ट राख्नुहोस्, भक्तपुरलाई लिनुहोस्, मध्यलाई हुन्छ, एउटा हिमाली जिल्ला जस्तो नुवाकोट, रसुवा अथवा नजिकको लिँदा तपाईँलाई सजिलो हुन्छ नि त काम गर्न, त्यहाँको त्यो गर्नु हो भने राम्रो होला, मेरो सुझाव मात्रै। अब तपाईँले त्यसलाई पोलिसी इम्प्लिमेन्टको हेर्न खोज्नु भएको हुनाले जस्तो ओनरसिपसँग रिलेटेड पोलिसी के छ त सरकार, होइन? त्यही अहिलेको भन्ने हो नि महिला र पुरुषको त्यो जुन नाम राख्ने कुराहरू, त्योलाई ओनरसिपलाई हेर्नुहोस् एउटा। अनि अर्को चाहिँ हदबन्दीलाई हेर्नुहोस्, पोलिसी हदबन्दी रिलेटेड पोलिसी। जस्तो यति भएमा भूमि सुधार पहिलाको त मैयानी हक लाउने भन्ने थियो, अहिलेको मैयानी हक हटायो,
तर मोयानी हक हट्दा पनि त यति गभर्मेन्टको के त छ क्या अरे त्यो हदबन्दी रिलेटेड पोलिसी हेर्नुहोस्। अनि चाहिँ अर्को चाहिँ तपाईँले त्यो अर्को हेर्दाखेरि मालपोत सम्बन्धी मालपोतको भूमि ट्याक्स सम्बन्धी चाहिँ पोलिसी 3-4 कुरा धेरै हेर्न थाल्नु भने मैले अघि भने नि पोलिसीमा पनि सबै पोलिसीको नहेर्नुहोस्, पोलिसी भित्र पनि हजुरले चाहिँ स्पेसिफाई गर्नुहोस् डिलिमिटेसन गर्दाखेरि। के इज देयर एनी प्रब्लम राजु सर? सुन्या छ? हजुर हजुर सुनिरहेको छ सर। ए ओके। त्यो पोलिसीमा पनि तपाईँले जम्मै पोलिसीको सबै कुरा हेर्नु भने सरलाई अलिकति गाह्रो होला। त्यसकारण ओनरसिप हदबन्दी हेर्ने हो कि ओनरसिप हेर्ने हो कि अथवा भूमि सम्बन्धी ट्याक्स हेर्ने हो कि ट्याक्स रिलेटेड पोलिसीको चाहिँ रियल रिसर्च गर्दा चाहिँ त्यो तपाईँको पोलिसी इम्प्लिमेन्टेसन स्ट्याटस अफ पोलिसी इम्प्लिमेन्टेसन रिलेटेड टु ल्यान्ड रिफर्म चाहिँ तपाईँको टपिक भयो हैन। एसेसमेन्ट अफ द पोलिसी इम्प्लिमेन्टेसन अथवा जे भन्नुहोस् टपिक अब छानिसक्नुभयो होला। तर त्यो भित्र पनि अब पोलिसीले त 15-20 वटा एलिमेन्ट हुन्छ नि त पोलिसीको नीति त। ओनरसिप नीति, ट्याक्स नीति, त्यसपछि तपाईँको हदबन्दी सम्बन्धी नीति। अब त्यसलाई चाहिँ एउटा समातेर अब हदबन्दीलाई के अरे भनौँ न चक्लाबन्दीकै नीतिलाई लिने हो कि अथवा के हो ओनरसिप। अनि त्यसमा चाहिँ हिन्डरिङ फ्याक्टर हेर्न खोज्नु भएको छ। अब इम्प्लिमेन्टेसन किन भएन, द्याट इज द मेजर कन्सर्न। भनेपछि तपाईँले त्यो टार्गेट ग्रुप लिँदाखेरि एउटा त त्यो ठुल्ठुला चाहिँ रियल इस्टेटमा चाहिँ पोलिटिकल इन्टरभेन्सन, पोलिटिकल पार्टीका मान्छेहरू र डनहरू, रियल इस्टेटका डनहरू चाहिँ एउटा हिन्डरिङ फ्याक्टर हुन सक्छ अहिले यो चक्लाबन्दीकै कुरामा पनि। त्यसपछि गएर ट्याक्स रिफर्ममा चाहिँ धेरै धेरै ठुला ल्यान्ड ओनरहरूको कुरा होला अथवा मोयानी हकको मोहीहरू हैन। त्यसकारण मैले तराईको पनि स्याम्पल लिनुहोस् भन्दा त्यो किसानहरू चाहिँ के भन्छ त, रियल मोहीहरूको भनाइ के छ अथवा साना फार्मरहरूको भनाइ के छ। ठुला जग्गावाला पनि लिनु पर्यो तपाईँले, धेरै जग्गा जमिन हुने साहुहरू स्याम्पल लिँदाखेरि। जस्तो भनौँ न जसको धेरै जग्गा छ, अब रिजाल नगेन्द्र प्रसाद रिजाल भने जस्ता धेरै जग्गा भए मान्छे भन्थ्यो नि, पशुपति शमशेर भने जस्ता, उहाँहरूको भ्यू के छ। अनि गएर सुकुम्बासीकोबाट आयोगबाट 1 कट्ठा आधा कट्ठा घडेरी लिने मान्छेलाई पनि तपाईँले सोध्नु पर्यो तपाईँलाई चाहिँ अवरोध के थियो भनेको। यसरी चाहिँ स्याम्पलिङ प्लस तपाईँले मालपोतका अधिकृत, भूमि सुधारको हाकिमहरू, अनि केही पोलिटिसियन्सहरू जो चाहिँ भूमि सम्बन्धी उसमा चाहिँ नीतिको कुरा गरे हुनाले तपाईँले त संसदीय समिति छ नि भूमि सम्बन्धी, त्यहाँको मान्छेहरूलाई पनि तपाईँले क्वेसन तिनीहरूलाई फोकस ग्रुप डिस्कसन गर्नुहोस् सांसदहरूलाई चाहिँ। अनि तलको उसमा इन्टरभ्यू गर्नुहोस् साना किसानहरूलाई, तपाईँले क्वेसनआयर पठाएर रेस्पोन्ड हुँदैन, तपाईँले इन्टरभ्यू गर्न सक्नुहुन्छ 1-2 जनासँग। अनि क्वेसनआयर चाहिँ कसलाई गर्न सक्नुहुन्छ भने मालपोतका, भूमि सुधारका सरकारी कर्मचारीहरू अथवा गाविस अध्यक्ष, नगरपालिकाकाहरूलाई चाहिँ क्वेसनआयर गर्न सक्नुहुन्छ। त्यसकारण टार्गेट ग्रुप अनुसार चाहिँ पपुलेसन स्याम्पल साइज र त्यो टार्गेट अनुसार तपाईँले चाहिँ डिजाइन फरक गर्नुहोस् होइन डेटा कलेक्सनलाई। आई थिङ्क इट विल हेल्प। मेरो इनपुट नै हो सर। थ्याङ्क यू लीला सर, बिचमा डिस्कनेक्ट पनि हुनुभयो। अरू सरहरूको केही क्वेसन छ? राजु सर, इन्दिरा म्याम, राज सर, केही क्वेसन छ? किनकि हामीले 1 घन्टा भनेको थियो, 1 घन्टा लगभग भइसकेको पनि छ। ओके, अनम्युट गर्नु होला। राजु सरले केही भन्न खोज्दै हुनुहुन्छ? हजुर सर, थ्याङ्क यू सर। मलाई केही सरसँग जिज्ञासा राख्न मन लाग्यो। विशेष गरी म त अब सर पनि एजुकेसनको हुनुभएको भएर मलाई सरको एउटा चाहिँ नि सुझावको अपेक्षा गरेको छु सर। सर मैले यो पहिला यो 2012 देखि यो नेपालमा लिटरेसी, यो चिल्ड्रेनहरूको लिटरेसी स्किल डेभलपमेन्ट सम्बन्धी चाहिँ नि त्यो एउटा चाहिँ नि पाइलट प्रोजेक्टमा मैले काम गरेको थिएँ सर। अनि त्यो काम गर्दाखेरि हामीले कन्ट्रोल र इन्टरभेन्सन स्कुल भनेर हामीले त्यसरी चाहिँ नि गराएको थियौँ। अनि इन्टरभेन्सन स्कुलको नतिजा केही राम्रो, अब कन्ट्रोलको त राम्रो थिएन, जुन गभर्मेन्टको एउटै चाहिँ नि अब टिचिङ मेथोडोलोजीहरू सबै भएको त्यसरी हेरिएको थियो। अनि पछि मैले लमजुङको एउटा उसमा चाहिँ सर स्कुलमा एउटा त्यहाँ रुम टु रिडले गरेको प्रोग्राम गरेको स्कुलमा पछि चाहिँ त्यहाँ इभ्यालुएसनमा जाँदाखेरि त्यो एथनिकली हेर्दाखेरि सर त्यो कास्ट बेस्ड चिल्ड्रेनहरू हेर्दाखेरि
त्यो यो करेक्ट वर्ड पर मिनट भन्ने एउटा चाहिँ छ सर। त्यो हेर्दाखेरि चाहिँ नि अब बाहुन क्षेत्री बच्चाहरू टपमा, अनि दलित बच्चाहरू सेकेन्ड, अनि जनजाति गुरुङ बच्चाहरू चाहिँ थर्डमा लास्टमा त्यसरी आएको थियो। अनि मैले चाहिँ मेरो रिसर्च चाहिँ अब एथनिकली किन यस्तो भयो त भनेर त्यो कम्पेरेटिभ स्टडी गराउँ कि भनेर हेर्ने भनेर मैले त्यो मनस्थिति बनाएँ सर। पछि फेरि हजुरको गोर्खामा जुन मैले चाहिँ प्रोजेक्ट एउटा मतलब मेरो कार्यक्षेत्र त्यहाँ चाहिँ नि हेर्दाखेरि इसिडीको बच्चा मैले यो नेपाली लिटरेसी स्किल डेभलपमेन्ट सम्बन्धी ट्रेनिङ पनि दिन्छु सर। त्यो त्यहाँ अब यो करिस्मेटिक भयो कि एकदम चाहिँ मलाई त्यो मैले अहिलेसम्म देखेकै थिइनँ त्यस्तो धेरै स्कुलमा काम गर्दाखेरि। इसिडीको बच्चाले त्यो हामीले लेभल 2 भन्छौँ त्यो सग्ला अक्षर र मात्रा लागेको अक्षर दुईटा चाहिँ इसिडीको बच्चाले खररै पढ्न सक्ने त्यो देखियो सर। जबकि त्यहाँ चाहिँ तामाङ बच्चाहरू बढी छन् भन्दाखेरि मैले कम्पेरिटिभ स्टडी पनि गर्न नपर्ने भयो, किनभने आखिरमा अन्तत यो चाहिँ टिचिङ मेथोडोलोजी रहेछ। अब त्यो राम्रोसँग सिकायो भने अब यो ल्याङ्ग्वेज ब्यारियर होइन रहेछ, कास्ट ब्यारियर होइन रहेछ भन्ने कुराको पनि एउटा सिकाइ भयो सर। अनि पछि मैले जुन त्यो पाइलट गर्दाखेरि अब एक्सन रिसर्च चाहिँ नि मेथडबाट जाउँ कि भन्ने मलाई चाहिँ लाग्यो सर। अब त्यो एउटा कन्ट्रोल लिने, एउटा स्कुलमा केही नगर्ने, अर्को स्कुलमा चाहिँ इन्टरभेन्सन आफूले ट्रेनिङ गरेर अनि त्यसको के आयो त 1 वर्षभरि चाहिँ त्यो हेरौँ कि भन्ने त्यो मैले चाहिँ त्यो विचार गरिरहेको छु सर। अब हजुरको यसमा के सुझाव हुन्छ होला सर? म त अलिक अघि भन्नुभएको जस्तै यो कुरो काग भन्नुभएको जस्तै म पनि अलिक अन्यलै भइरहेको छु। के चाहिँ हेर्ने होला, कसरी जाने भन्ने म अन्यलमा छु सर। तपाईँले भनेको कुरा ठिक छ। त्यो वास्तवमा कास्ट वाइज चाहिँ लर्निङ रेटमा फरक हुँदैन। त्यो त एक्ज्याक्टली त्यसको मेन कुरा नै लर्निङ इन्भाइरोमेन्ट हो, बुझ्नुभयो? जस्तो तपाईँले पहिलो भने केसमा बाहुनका बच्चाहरू चाहिँ बढी पढे, जनजाति र उसले पढेन। किन भन्दा तिनीहरूको त्यो फ्यामिलीको हाउसको इन्भाइरोमेन्ट हो पहिला चाहिँ। किन भन्दाखेरि बाहुनकोमा जस्तै भयो नि त्यो रुद्रीकै किताब भयो नि, बाउले पनि पढ्ने के गर्ने, अलिकति पढ्न पर्छ भन्ने, अरू जब नहुने, त्यो इन्भाइरोमेन्ट त्यो हो। तर जातको कारणले होइन। अब जनजातिको केसमा चाहिँ पहिला गाउँको सम्झ्यौँ भने पढ्ने भन्दा पनि अब चाडपर्व मनाउने, खाने पिउने। अब लमजुङतिरको कुरा गर्दा त लाउरेको मात्रै कुरा गर्ने, कसरी ब्रिटिस लाउरे हुने, कसरी इन्डियन लाउरे। त्यस कारण त्यो जात र कल्चर भन्दा पनि इन्भाइरोमेन्ट इम्पोर्टेन्ट हो। तपाईँले भने सेकेन्ड कुरा एकदम भ्यालिड छ। तपाईँले के गर्नुहोस्, मेरो सुझाव भने तपाईँले एउटा 2-4वटा स्कुल लिनुहोस् होइन, अथवा 4वटा जिल्लामा के जिल्ला पनि मेरो सुझाव त अझ रिप्रेजेन्ट पनि गर्नुहोस् के जिल्ला पनि। 3-4 जिल्ला लिनुभयो भने सबै क्षेत्र पनि समेट्योस् के। अझ जस्तो तराईमा रौतहट लियो, अब हुन त गाह्रो होला, अथवा भ्यालीमा अलिकति काठमाडौँ भ्यालीको एउटा लिने, अनि पहाडको लियो। अनि त्यसमा चाहिँ एउटा 2टा स्कुलमा चाहिँ तपाईँले ट्रेनिङ पनि दिनुहोस्, त्यहाँ बुकहरू पनि दिनुहोस्। अनि तपाईँले पढ्नलाई रिडिङ असाइनमेन्ट, रिडिङ र राइटिङ क्लिनिक भन्छ नि एजुकेसनमा, यति महिनामा 4 महिनामा यो किताब पढिसक्या हुनुपर्छ। अनि यतिवटा चाहिँ राइटिङ, यतिवटा निबन्ध लेख अथवा पोइम लेख अथवा के भनेर रिडिङ र राइटिङ असाइनमेन्ट पनि दिनुहोस्। अनि 2टा स्कुलमा चाहिँ केही पनि नदिनुहोस् होइन। हजुर, जुन अघि त्यो हाम्रो भिडियोमा हेर्नुभयो नि, त्यो मेजको चाहिँ कर्नको प्लटमा चाहिँ आधीमा चाहिँ तपाईँको फर्टिलाइजर पानी उस हाल्यो, आधीमा हाल्दैन नि, फर्टिलाइजर हाल्दैन नि भने जस्तै तपाईँको ट्रायल र कन्ट्रोल ग्रुप र रिसर्च ग्रुप छुट्याउनुहोस्। अनि त्यसपछि 2टा स्कुलमा केही पनि इन्टरभेन्सन नगर्नुहोस्, 2टा स्कुलमा टिचिङ लर्निङ इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाउने, रिडिङ कोचिङ गर्ने। अनि त्यो 2टाको डिफरेन्स गरेर कोरिलेसन्स एनालिसिस गरेर तपाईँले चाहिँ अब त्यसलाई चाहिँ हाइपोथेसिस गर्न नि सक्नुहुन्छ। देयर इज नो, अब हाइपोथेसिसमा 2टा कुरा हुन्छ। एउटा नल हाइपोथेसिस, देयर इज नो सिग्निफिकेन्स डिफरेन्स इन द लर्निङ कम्पिटेन्सिज अफ द लर्निङ इन्भाइरोमेन्ट, and there is significant difference of learning environment for the reading and writing skills. 2टा हाइपोथेसिस हुन्छ। अब कुन चाहिँ हाइपोथेसिस अप्रुभ हुन्छ त्यो पछि बताउने भयो। त्यसकारण तपाईँले रिसर्च क्वेसन बनाउनु परेन, हाइपोथेसिस बनाउनुहोस् एक्सपेरिमेन्ट गर्ने भएपछि होइन। अनि त्यसरी 4वटा स्कुल मैले भने चाहिँ
तीनटै क्षेत्रलाई रिजन हिमाली पहाड तराईलाई रिप्रेजेन्ट गर्ने गरी दुईटामा त्यो गर्नु दुईटामा नगर्नुहोस्। अनि तर अब रिजल्ट चाहिँ गरेमा नि नगरेमा नि सेम आयो भने चाहिँ तपाईँको लर्निङ इन्भाइरोमेन्ट होइन भन्न पर्यो। तर त्यो हुनै सक्दैन किनभने लर्निङ इन्भाइरोमेन्ट नै इम्पोर्टेन्ट हो अहिले होइन। अझ त्यहाँ तपाईँले अलिकति कम्प्युटरको आइसिटीको इन्टरनेट भएको ठाउँ पनि ठान्नुहोस् होइन। अनि लर्निङमा टेक्नोलोजीले रिडिङ र राइटिङ स्किल्सले के गरेको छ भन्नेलाई फोकस गर्नु। यो तीनटा कुरा मात्रै हेरे हुन्छ। अहिले धेरै हेर्न थाल्नु भने मैले अघि भने जस्तो लस्ट हुन्छ के। हजुर सर। ल त्यही हो मेरो सुझाव चाहिँ सर। हस् थ्याङ्क यू सर। थ्याङ्क यू रामरी सर। अन्य साथीहरूको केही क्वेसन छ भने जाउँ अथवा अदरवाइज हामी लगभग अन्त्यतर्फ छौँ। समय पनि हामी लगभग सिद्धिसकेको छ। राज सर त्यस्तै गरी इन्दिरा म्याम केही त्यस्तो क्वेसन्सहरू छ? अदरवाइज हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। छैन सर। सर मलाई थ्याङ्क यू सो मच सर। सरले चाहिँ रिसर्च डिजाइनको होइन कसरी टपिकलाई नै कसरी फनलिङ गर्ने भनेर एउटा क्लियर भिजन होइन जुन मेरो पनि टपिकमा त्यस्तै परिरहेको थियो सर। म 3 दिन अगाडि मात्रै मैले सिन्थेसिस पेपर प्रेजेन्ट गरेपछि सरहरूले नि मलाई हजुरले अहिले प्रेजेन्ट गर्नुभएको जस्तै गरेर मलाई फिडब्याक दिनुभयो। जति भेग भयो त्यति नै हामी के हुन्छ एकदम कन्फ्युजन पनि हुन्छौँ, एउटा क्लियरिटी पनि हुँदैन। त्यही भएर मैले पनि त्यसरी नै त्यही कुरा भयो। अर्को मेथोडोलोजी भनेको चाहिँ रिसर्चको सरले भन्नुभएको जस्तै एकदम इम्पोर्टेन्ट पार्ट अहिले स्टडी गर्दै जाँदाखेरि लाग्यो। र जसमा पनि हामीले अब कस्तो किसिमको स्याम्पलिङ होइन स्याम्पल अब टेक्निक कुन युज गर्छौँ, कस्तो किसिमको स्याम्पल, अनि त्यसपछि एरिया अब जेनरलाइज गर्न मिल्ने नमिल्ने गरेर चाहिँ गर्नको लागि कति एरिया लिने भनेर अलिकति यो मेथोडोलोजी पार्ट चाहिँ हामी अलिकति एक्सर्साइज नै गर्नुपर्ने रहेछ भन्ने सरले भन्नुभएको जसको इम्पोर्टेन्ट धेरै नै रहेछ भन्ने लाग्यो। अहिले सरले पनि जुन भिडियो क्लिपबाट पनि क्वालिटेटिभ क्वान्टिटेटिभ मिक्स मेथडकै बारेमा पनि कसरी गर्न सकिन्छ होइन कस्तो कस्तो कसरी युज गर्ने भन्ने कुराहरू पनि क्लियर इन्फर्मेसन पाएँ। थ्याङ्क यू सो मच सर। तपाईँ चाहिँ कहाँ काम गर्नुहुन्छ अरे? हस्पिटल भन्नुहुन्थ्यो नि, नर्सिङ? म उसमा हो सर, यहाँ मनमोहन मेडिकल कलेज पढाउँछु सर। म नि टिचिङ नै नर्सिङ डिपार्टमेन्ट। मेडिकल कलेज भने सीता पाइलामा? हजुर त्यहाँ त्यो हस्पिटल भयो सर। कलेज चाहिँ सोल्टी मोड छ। म नर्सिङ फ्याकल्टी एज अ लेक्चरर ग्रुपमा काम गर्दैछु सर। ए तपाईँलाई भने म सिटिभिटी, म पनि त्यसको सेयर होल्डर हो तपाईँको मनमोहन। ए हजुर म 3 वर्षदेखि त्यही छु सर। त्योभन्दा पहिला चितवन मेडिकल कलेजमा पढाउँथेँ। ए कुन चाहिँमा, पुरानोमा कि नयाँमा? नयाँमा सर। नयाँमा म त्यहीबाट मास्टर इन नर्सिङ त्यहीबाट गरेको। म त्यही नै काम गर्थेँ। हरिश नेउपानेकोमा? हजुर। ए ल हुन्छ ल त्यही हो तपाईँको भनेपछि नर्सिङ एजुकेसन रिलेटेडै होला तपाईँको रिसर्च चाहिँ होइन? हजुर म मेडिकल सोसियोलोजी भन्नु पर्यो, मैले त्यो बनाउने कोसिस गरेको छु। मेरो चाहिँ सोसियो कल्चरल फ्याक्टर एफेक्टिङ म्याटर्नल हेल्थ थियो सर है। म्याटर्नल हेल्थ चाहिँ अलिक भेग हुन्छ जस्तो लाग्यो। त्यही भएर सर्भिस युटिलाइजेसन अफ एन्टिनेटल टाइममा त्यो सर्भिस युटिलाइज जस्तै युएसएआइडीले कतिवटा यो सेफ मदरहुडको प्रोग्राम चाहिँ फ्री हुँदै पनि किन अब नेपालको अर्बन रुरल कुनै पनि ठाउँमा किन जस्तै डब्लुएचओले भने जस्तै 4 फोकस एएनसी भिजिट गर्दैनन्, फ्री त्यहाँ स्किमहरू छ कति कुराहरू होइन, मेडिकेसन फ्री छ, त्यसपछि ट्रान्सपोर्टेसन फ्री छ, किन जाँदैनन् भन्ने कुरा म त्यसैको बारेमा गर्न लागिरहेको छु। भनेपछि तपाईँले त्यसलाई चाहिँ स्पेसिफिकली नै जानुहोस् क्या, त्यो अब ठुलो एरिया हो मलाई थाहा छ। सोसियो कल्चरल ब्यारियर टु इम्प्लिमेन्ट एन्टिनेटल सर्भिसेस भनेर सुरु गर्नुहोस्। किन त्यो धेरै भेगमा गइरहनु पर्यो? वाट आर द सोसियो कल्चरल ब्यारियर्स? सोसियो कल्चरल ब्यारियर्स टु इम्प्लिमेन्ट के हो? अब तपाईँको एन्टिनेटल हो कि पोस्टनेटल हो कि अथवा टेलिमेडिसिनको कुरा गर्ने हो कि नेपालमा छैन होइन? म म्याटर्नल हेल्थको सर मैले मिडवाइफरीमै मास्टर गरेको भएर मलाई यो रिलेटेड लिन मन लाग्यो। यसमा हेर्दैछु सर। मैले अस्ति फिडब्याक पाएपछि हजुरले कस्तो मलाई एउटा आइडिया दिनुभयो सर। थ्याङ्क यू सो मच। सोसियो कल्चरल म्याटर्नल हेल्थमा सोसियो कल्चरल ब्यारियर टु इम्प्लिमेन्ट म्याटर्नल हेल्थ इनिसिएटिभ्स अफ नेपाल कस्तो सजिलो टपिक हुन्छ तपाईँको। त्यो भएपछि तपाईँ फोकस गर्नुहुन्छ कि अब ठुलो मैले अघि नै भने नि हात्ती बोक्छु भनेर कहिल्यै नहुनु, हात्तीको कानसम्म छोए हुन्छ। हजुर हजुर थ्याङ्क यू सो मच सर। मैले जब ठुलो कुरा भन्यो भने यो रिसर्चमा के हो भने तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। तपाईँलाई मैले क्वेसन सोधेँ, क्यान यु इट एन एलिफेन्ट? क्यान यु इट एन एलिफेन्ट?
नो सर Why not? I am challenging you. Why not? हात्ती खान सक्दैनौ तपाईले सजिलै भनिदिनु भयो तपाई अहिले त्यही आन्सर दिने बेला हुनुहुन्छ अब सक्दिन भने तर we can first we have to gun it, shoot it, kill it, then separate bone, skins and meat, muscles, chop it and put oil in the fry pan, then fry it and put in a dinner plate. You can eat an elephant. खान सकिँदो रहन्छ त हात्ती ओके स्मल पीस बनाउनु पर्यो ओके द्याट्स व्हाई तपाईले चाहिँ अहिले एउटा पार्ट त्यो प्लेटमा हालेर खानेकुरा सम्झिनु पर्यो हात्ती सम्झिनु भयो मासुको टुक्रा सम्झिनु हो भने तपाईले रिसर्चमा चाहिँ राम्रो रिजल्ट दिनुहुन्छ सिङ्गो हात्ती नै सम्झिरहनु हो भने कहिले पुच्छर समाउनुहुन्छ कहिले कान समाउनुहुन्छ पुच्छर समाउँदा नाक सुड भन्नुहुन्छ सुड समाउँदा पुच्छर भन्नुहुन्छ ओके द्याट्स व्हाई यो मेरो मैले यो क्वेशन सोधे मतलब चाहिँ बी स्पेसिफिक तपाईको सोसियोलोजी भाव र सोसियो कल्चरल ब्यारियर भन्दा सोसियोलोजीमा लिंक गर्न पाइयो रिसर्च चाहिँ हेल्थ हो तर तपाईले कहीं न कहीँबाट त सोसियोलोजीमा लिंक गर्न पर्यो नि हजुर हजुर सर हजुर त्यो गर्नु हो भने दैट विल बी बेटर हस मेरो इनपुट थ्यांक यू सो मच सारे राम्रो उदाहरण दिनुभयो यो सबैका लागि त्यतिकै बेनिफिशियल होला साथीभाइहरुको लागि प्रित सर फेरि पनि जोडिनु भएको उहाँको टेक्निकल प्रब्लम भयो जस्तो छ केही छ प्रित सर अदरवाइज हामी लगभग अब अन्त्य गर्दै छौं ए हजुर सर मेरो लाइट गयो त्यही भएर अलि मैले बीचमा अलि कुरा के रे अलि सुन्न पाइन सरले के रे रामरी सरले मैले जे गरिरहेको छु ठ्याक्कै त्यही कुरामा हजुरले समाति दिनुभयो पहिला धेरै खुसी लाग्यो ठ्याक्कै मैले पनि त्यही सोचिरहेको थिएँ सर यो फर्मल कुराहरू धेरै भएको छन् अब मैले लिटरेचरहरू पढ्दै जाँदाखेरि अब म यो इन्डिया र नेपालको रिलेसनको कुरा मलाई कहाँबाट आयो भने म अब सानैदेखि इन्डिया बुवासँगै आउने जाने क्रममा चाहिँ अब यो बोर्डरमा पनि केही झन्झटिला कुराहरू हुने र अनि वारीपारीको अब सम्बन्ध पनि अब त्यसरी सरले भने जस्तै अब सोसियोलोजीको हिसाबले पनि अब सोशल रिलेसन र सोसियल कल्चरल रिलेसनलाई नै मैले बढी फोकस गरिरहेको छु यो गड्डा चौकी र पारीपट्टि जब जुन मान्छेहरूको त्यो मोबिलिटी हुन्छ बढिरहेछ बोर्डरमा अब त्यो कहिले अब कन्फ्लिक्ट पनि भइरहेछ अनि वारीपारीमा चाहिँ कहिले चाहिँ सजिलो पनि भइरहेको हुन्छ किनकि रोटी बेटीको सम्बन्धले गर्दाखेरि पनि विभिन्न किसिमका सहजता आइरहेका हुन्छन् र त्यो अब काठमाडौँ र दिल्लीको जुन रिलेसन छ पोलिटिकल रिलेसन विभिन्न किसिमका जुन सन्धि सम्झौताहरू हुन्छन् ती भन्दा फरक किसिमको छ है वारी र पारीको सम्बन्ध जनस्तरको सम्बन्ध पिपुल लेभलमा चाहिँ फरक किसिमको छ किनभने वारीको देवता पुज्नु छ भने पारीका मान्छे आउँछन् पारीको देवता पुज्नु छ वारीका जान्छन् पारी एक भाइ छ वारी एक भाइ छ अब त्यसरी के रे बोर्डर सीमाको जिन्दगी चल्या छ अब त्यहाँ कहिले कन्फ्लिक्ट हुन्छ कहिले हार्मोनी हुन्छ भन्ने यस्तै कुराहरूलाई मैले चाहिँ जोड्न खोजेको सर अनि विष्टजीका घर कहाँ हुन् गणेलधुरा हुन् कि डोटी मेरो बैतडी सर ए बैतडी कुन ठाउँ झुलाघाटको बाटो हिँड्या सर सानैदेखि ए झुलाघाट म गएको छु हजुर म धारचुला हुँदै माथि दारचुलाबाट त्यो पुल तरेर अनि यताबाट बैतडीबाट फर्किया छु ए हजुर सर कति सालतिर सर त्यो के रे तपाईको एकदम राम्रो छ तपाईले के गर्नुस् भने अघि न हात्तीको उदाहरण दिए जस्तै अब यो ब्रोडर रिलेसनशिप भन्यो भने त धेरै कुरा छ अब मोदी र ओलीदेखि महेन्द्रनगरको त्यो टायर पञ्चर टाल्नेदेखि पारीपट्टिको मान्छेसम्मको रिलेसन हेर्न पर्छ त्यसकारण तपाईँ लस्ट हुनुहुन्छ तपाईले के गर्नुस् भने फेसिलिटेटिङ फ्याक्टर्स टु enhance border relations, the relations between communities in the border area. What are the facilitating factors? त्यसलाई चाहिँ सहज गर्ने एलिमेन्ट्सहरु के हो त त्यसलाई त्यो सम्बन्धलाई चाहिँ एकदम गाढा बनाउनलाई चाहिँ सहयोगीको भूमिका खेल्ने एलिमेन्ट्सहरु के हो भनेर मात्रै जानुस् के हजुर सर अनि तपाईले भन्न सक्नुहुन्छ म्यारिज हो त्यसपछि जग्गाको ओनरशिप हो महेन्द्रनगरको मान्छेको कलेज पारीपट्टि छ इन्डियनको व्यवसाय महेन्द्रनगरमा छ गड्डा चौकीको पुलिसलाई चाहिँ पुलिसमा पनि उताको र यताको त्यहाँ भाइचाराको सम्बन्ध छ हैन अब यतापट्टि चाहिँ त्यो घाँस लिन आउँछन् त्यो बोर्डरमा अनि मृगको मासु चाहिँ उता काटेसी यतापट्टि सप्लाई पनि गरिदिन्छन् हैन त्यो किनभने मैले त्यो दोधारा चाँदनीको पुलको पारीपट्टि गएर एक बिहानै 7 बजे बोकाको मासु खाछु अनि त्यो बेलामा मैले इन्टरभ्यु मेरो पीएचडी को थेसिसको सिलसिलामा गएको हेर्नुस् यो इन्ट्रेस्टिङ छ
हजुर सर। त्यो बेलामा त्यहाँ रिसर्च गर्न गएको थिएँ। एक्सेस र इक्विटी हो मैले गरेको यो टेक्निकल एजुकेसनमा होइन, डिसएडभान्टेज ग्रुपको दलित हजुर, हजुर। जनजातिको हजुर सर। मेरो टपिक चाहिँ त्यो हो। अनि त्यस कारण त्यो फेसिलिटेटिङ फ्याक्टरहरू, सहज खेल्ने भूमिका गर्ने इलिमेन्ट्सहरू भनेर त्यसलाई फनेलिङ गर्नु हो भने तपाईँ सजिलोसँग गर्न सक्नुहुन्छ। हस्। हजुर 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 सर। हस् प्रीति सर, रामेश सरलाई पनि विशेष धन्यवाद। हामी लगभग समयको अन्तिममा छौँ। फेरि पनि हामी अर्को एकदम तयारीका साथ अथवा विशेष तयारीको समय लिएर हामी पक्कै पनि फेरि आउनेछौँ। आज भने हाम्रो समय पनि सिद्धिसकेको छ र साथीहरू पनि हतार गरिसक्नु भएको जस्तो लाग्छ मलाई, र म आफै पनि अर्को कार्यक्रममा फेरि जोडिनु पर्ने भएको छ। त्यस कारणले विशेषतः डाक्टर रामेश लामिछाने सर जो असाध्यै अघि सरले भनिराख्नु भएको छ आफ्नो ब्याकग्राउन्ड पनि, त्यो दुःख सुखदेखि लिएर हरेक कुरा भोगेर आज एउटा इन्टरनेसनल लेभलमा लिडिङ गरिराख्नु भएको छ एजुकेसनको लेभलमा। एसिया पेसिफिक लेभललाई नै यहाँले चाहिँ ठुलो एउटा नेपालीहरू पनि चाहिँ साँच्चीकै क्वालिटीका मान्छे हुन्छन् भनेर प्रमाणित गर्ने काम गरिराख्नु भएको छ। हाम्रो यहाँलाई विशेष शुभकामना बधाई पनि छ। सँगसँगै फेरि हामीले चाहिँ चाहँदाखेरि पक्कै पनि समय दिनुहुनेछ। साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आज भने हामी लगभग यो समयको अन्त्यमा छौँ। आजको यो कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु साथीहरूको र सरको पनि विशेष स्वीकारोक्ति लिएर। थ्याङ्क यू अल अफ यू। धन्यवाद। थ्याङ्क यू नमस्कार। थ्याङ्क यू आरबी सर, थ्याङ्क यू रामहरि सर, थ्याङ्क यू धन्यवाद रामेश सर। सबैलाई नमस्कार। ल, तपाईँहरूसँग चिनजान हुने मौका पाइयो।